अस्ति हामी पिएसके मा थियौं फेज शिफ्ट किङ पिएसके मा थियौं है सो एएसके मा के थियो हेर त एक्चुअली अलिकति रिभिजन हेरौं अलिकति एएसके मा के थियो त 1 लाई चाहिँ प्रेजेन्स अफ पल्स 0 लाई चाहिँ एब्सेन्स अफ पल्स गरेको थियो है हामीले एएसके मा चाहिँ त्यसै गरी अब यो जुन पिएसके छ फेज शिफ्ट किङ मा नामै के हो त फेज शिफ्ट गर भनिरहेछ सो 1 र 0 दुईटै सिम्बल जुन चाहिँ होस् है सिम्बल 1 होस् कि 0 होस् बाइनरी 1 होस् कि 0 होस् दुईटै के हो त फेज चाहिँ फरक गर भन्दा चाहिँ यसको एम्प्लिट्युड पनि सेम यसको एम्प्लिट्युड 1 को एम्प्लिट्युड एसी हो भने यसको पनि 0 को पनि एम्प्लिट्युड एसी नै हुन्छ यसको फ्रिक्वेन्सी एफसी हो भने यसको पनि फ्रिक्वेन्सी एफसी नै हुन्छ बट दुईटाको फरक के हो त जस्तै एएसके मा के छ एएसके मा यो एम्प्लिट्युड नै फरक थियो है एउटामा चाहिँ कति थियो त एसी cos 2 पाई एफ सिटी थियो 1 को लागि भने यसको लागि अनि 0 को लागि चाहिँ 0 नै थियो है एएसके मा यो चाहिँ हाम्रो के हो त एएसके मा ओके तर अब नाम के हो त हाम्रो पिएसके हो फेज शिफ्ट गर भनिरहेछ दुईटा 1 र 0 लाई फरक फरक के देखाउ भनेको छ फेजले देखाउ भनेको छ पिएसके मा त्यही भएर दुईटैको एम्प्लिट्युड पनि सेम फ्रिक्वेन्सी पनि सेम नै हुन्छ बट यो 1 र 0 चाहिँ के हुन्छ त एकअर्कासँग पाई डिग्रीले फेज शिफ्ट हुन्छ भनेर हामीले के गरेका छौँ त पिएसके मा चाहिँ पिएसके को इक्वेसन के हो त एसटी इक्वल्स टु यो लेखेका छौँ है यस्तै हामीले एसी cos 2 पाई एफ सिटी के को लागि त सिम्बल 1 को लागि सिम्बल 1 को लागि अनि अर्को चाहिँ के हो त एसी cos 2 पाई एफसिटी प्लस पाई गरेका छौँ है हो के को लागि हो सिम्बल 0 को लागि भनेर ओके हामीले सिम्बल 1 र सिम्बल 0 को लागि यसरी गरेका छौँ अब यहीँबाट हामी आज सुरु गर्छौँ है त सो यसलाई अब अस्ति चाहिँ हेरौँ त हामीलाई के थाहा छ पावरको फर्मुला के हो त पावर भनेर चाहिँ एम्प्लिट्युड जति छ एम्प्लिट्युडको होल स्क्वायर मैले अस्ति भने है जस्तै जस्तै कुनै पनि सिग्नल एसी इक्वल्स टु जेसुकै होस् है एसी कसको यहाँ एङ्गलभित्र जतिसुकै होस् जहिले पनि कति हुन्छ त एम्प्लिट्युड जति छ त्यसको स्क्वायर बाई 2 हुन्छ पावर भने हो सो यो केसमा नि एम्प्लिट्युड एसी छ सो पी भने के हो त पावर इक्वल्स टु एम्प्लिट्युड होल स्क्वायर बाई 2 हुन्छ दिस इम्प्लाइज यहाँबाट के आउँछ त एसी इक्वल्स टु रुट 2p आउँछ ओके यो अलवेज ट्रु हुन्छ है कोसाइन सिग्नलहरू जुनसुकै होस् यो एङ्गलमा जतिसुकै होस् भित्र जति एम्प्लिट्युड हुन्छ त्यसको होल स्क्वायर बाई 2 चाहिँ यसको जहिले के हुन्छ त पावर हुन्छ त्यही भएर पावर इक्वल्स टु एसी स्क्वायर बाई 2 भयो विच इज एसी मिन्स यहाँबाट के आउँछ 2 टाइम्स पी को रुटमा हुने भयो सो यसलाई ब्याक टु इक्वेसन फेरि सब्स्टिट्युट गरेर कति हुन्छ हेरेर एसटी विल बी इक्वल्स टु एसीको ठाउँमा रुट 2p राख्नु पर्यो 2p अनि cos 2 पाई एफसिटी के को लागि त सिम्बल 1 को लागि हो अथवा बाइनरी 1 को लागि भयो सिमिलरली यो रुट 2p यहाँ राख्यो भने कति हुन्छ हेरेर रुट 2p लाई म अलिकति यो गर्छु है यो भनेको म कसरी राख्छु भन्दाखेरि रुट माइनस पनि राखेँ अगाडि 2p cos 2 पाई एफसिटी राख्छु ल के को लागि त सिम्बल 0 को लागि किन त हामीलाई के थाहा छ cos a प्लस पाई भनेको कति हो त माइनस cos a ओके cos a प्लस पाई भने माइनस cos a हो त्यही भएर यहाँ cos 2 पाई एफसिटी प्लस पाई भनेको कति हो त माइनस cos यो फर्मुला लाग्यो है a प्लस पाई भने माइनस cos a हो त्यही भएर यहाँबाट माइनस भने साइन आयो अनि पिसी के अरे एसीको ठाउँमा रुट 2p राखेको यो ओके के छ यहाँसम्म यो चाहिँ हाम्रो सिम्बल 1 र सिम्बल 0 लाई रिप्रेजेन्ट गरिरहेछ यसले है अब यसलाई फेरि अस्ति जस्तै हामीले पावर र इनर्जीको फर्मुला लगाउँदा इनर्जी भनेको कति हो फेरि अगेन इनर्जी भनेको कति हो त पावर बिट ड्युरेसन हो अब यसलाई अस्ति यस्तै मिलाउँदा यसलाई दिस इज इक्वल्स टु एसटी इक्वल्स टु कति हुन्छ त यो यसलाई मिलायो नि हेर त रुट 2p भनेको कति हुन्छ दिस इज इक्वल्स टु अस्ति यस्तै गराउँदा हामी p लाई टिबी ले मल्टिप्लाई गर डिभाइड बाई टिबी गर है भनेपछि रुट 2 बाई टिबी टाइम्स पिटिबी हुन्छ होला नि यति भनेर होइन र 2p भने रुट 2 बाई टिबी इन्टु पिटिबी हुन्छ होला रुटमा टिबी टिबी क्यान्सल भएपछि रुट 2p नै आउँछ हो सो दिस इज इक्वल्स टु कति आउँछ त यो भने इनर्जी हो 2e बाई टिबी को फर्म आउँछ होला होइन र त्यही भएर मैले p को ठाउँमा कति राखेको p भने इनर्जी बाई टाइम नै हो अन्त डाइरेक्टली हामी 2
p को ठाउँमा कति राख्न सक्छौं त डाइरेक्टली यहाँबाट पनि हामी हेर्न सक्छौं है p भनेको कति हो त e/tb हो tb cos 2 pi fct for symbol 1 इनर्जीको फर्ममा राख्दाखेरि किन हामी यसको कन्स्टलेसन डायग्राम बनाउनमा हामी इनर्जीको फर्ममा ड्रा गर्छौं माइनस फेरि रुट 2 को 2 छँदैछ p भनेर e को रिलेसन हामीले यहाँबाट निकाल्न सक्छौं अथवा डाइरेक्टली p इक्वल्स टु e/tb पनि गर्न सक्छौं एउटै कुरा हो cos 2 pi fct for के को लागि हो सिम्बल 0 को लागि ओके के पनि छ नि यो psk को रिप्रेजेन्ट 0 र 1 लाई रिप्रेजेन्ट गर्ने तरिका हो दुईटामा सेम एम्प्लिट्युड सेम फ्रिक्वेन्सी बट 1 र 0 चाहिँ पाई फेजले सिफ्ट छ नाम त्यही भएर psk भनेर आएको यो पावर भनेको के अरे हाम्रो एम्प्लिट्युडको फर्ममा यो भइहाल्यो सब्स्टिट्युट गर्दा यो इक्वेसन आ फेरि p को ठाउँमा हामीले के गर्नु त इनर्जीको फर्ममा राख्यौं र यसमा चाहिँ हामीले के गर्यौं cos a प्लस पाई भने माइनस cos a को फर्ममा हामीले लेख्यौं त्यति हो गरेको अहिलेसम्म है अब यसलाई हामी यसको कन्स्टलेसनमा हामी प्लट गर्न सक्छौं यसको यस्तै हो उतातिर हाम्रो आई फेज हुन्छ माथितिर चाहिँ क्यू फेज हुन्छ यो क्यू फेज र आई फेज हुन्छ यो आई भने के हो त रुट 2e/tb cos 2 pi fct है सेम नै वेयर आई भने कति हो त यति है पछि चाहिँ कस कति हुन्छ रे अस्ति पनि लेखा थियो हामीले आई भनेको यति हो रुट 2e/tb cos 2 pi fct त्यही हो इन फेज कम्पोनेन्ट भने अब यहाँ हेर त कहाँ छ एउटा चाहिँ प्लस 2 dB मा छ अर्को चाहिँ माइनसमा छ है यो सो अस्तिको केसमा के थियो एउटा चाहिँ 0 मा एउटा चाहिँ रुट ईबी मा थियो भने ई अथवा रुट ईबी मा थियो नि अब आज चाहिँ कहाँ छ त एउटा रुट ई मा छ अर्को चाहिँ माइनस रुट ई मा हुन्छ यो चाहिँ त्यही भएर एउटा चाहिँ हाम्रो रुट ई मा छ अथवा ई अथवा ईबी लेख्ने चलन चाहिँ बिटको एनर्जी भएकोले ई भनेको ईबी हो कुनै बुकमा चाहिँ ईबी लेख्ने चलन छ कुनै बुकमा चाहिँ ई मात्र लेख्ने चलन छ तिमीहरूको चोइस ल एउटा चाहिँ कहाँ छ त माइनस रुट ई मा अस्ति केसमा यहाँ सिम्बल 0 को लागि 0 भएकोले एउटा 0 मा एउटा चाहिँ रुट ई मा थियो एएसके मा पीएसके मा कहाँ छ त एउटा रुट ई मा छ नि अर्को चाहिँ माइनस रुट ई मा छ है त्यही भएर एउटा रुट ई मा अर्को चाहिँ माइनस रुट ई मा थियो This is a constellation diagram of PSK. रुट ई र माइनस रुट ई भएकोले रुट ई र माइनस रुट ई मा देखाएको चाहिँ ओके यस्तो जस्तै हामीले अस्ति लास्ट टाइम के गरेको हेर त एएसको इक्वेसन के थियो एकचोटि पल्टाएर हेर त यसलाई हामीले यो जुन रुट 2e/2 टिबी छ नि यति जुन टर्म छ नि यसलाई सरी यो मिस्टेक भयो रुट t/tb मात्र है यो रुट 2/tb मात्र हो जस्तै यसलाई मैले लेखेँ भने यो दुईटै केसमा सेम छ नि है यसलाई मैले रिराइट गरेँ कस्तो हुन्छ हेर त रुट 2e/tb लाई मैले यसरी लेख्न मिल्छ रुट e टाइम्स रुट 2/tb को फर्ममा लेख्न मिल्छ नि मिल्छ है र त्यसपछि cos 2 pi fct यहाँ मैले cos 2 pi fct यहाँ मल्टिप्लाई गरेँ भने दिस इज इक्वल्स टु रुट e इन्टु रुट 2/tb cos 2 pi fct हुन्छ ओभरअलमा यति सबैलाई लेख्ने हो भने हेर त यो भनेको यो फर्ममा हो नि हेर त रुट 2 tb cos 2 pi fct लाई हामीले छुट्यायौँ अनि रुट e लाई बाहिर निकाल्यौँ हो यहाँ मैले अघि एउटा मिस्टेक गरेँ ई हुँदैन है यहाँभित्र जुन यो टर्म छ यसलाई हामी इन फेज टर्म भन्छ कि यसलाई हामी इन फेज टर्म भन्छौँ ओके क्यू फेज टर्ममा चाहिँ साइनोसोइडल टर्म हुन्छ आईमा चाहिँ इन फेज कसाइन सिग्नल कसाइन टाइपको सिग्नल हुन्छ यसमा चाहिँ त्यही भएर यहाँबाट के देखिन्छ त यसको एम्प्लिट्युड कति छ त प्लस रुट ईबी छ सिमिलरली यसलाई पनि हामीले ब्रेक गर्ने नि यसलाई ब्रेक गर्ने कति हुन्छ र अलिकति मिलाउने माइनस रुट ईबी टाइम्स 2/tb cos 2 pi fct आउँछ होला नि त हैन यो हाम्रो त कति हो त आई फेजमा हो आई फेजमा यसको आई भनेको कति हो त यति टर्म हो पछाडि एक्सिस हाम्रो यो छ भनेपछि अर्को पोइन्ट कहाँ छ त माइनस रुट ईमा छ त्यही भएर एउटा चाहिँ प्लस रुट ईमा अर्को चाहिँ माइनस रुट ईमा देखाएको ठिक छ हुँदैन के छ यसमा सोध्नुपर्ने कसैलाई अरू
दिपेश के छ? यो रुटी छुटाएकोले एउटाको एम्प्लिट्युड चाहिँ रुटी हो, अर्कोको चाहिँ माइनस रुटी है यो। यहाँ अघि मैले एउटा मिस्टेक गरेको छु। यहाँ रुटी चाहिँ भित्र हुँदैन, आइमा चाहिँ। ल यो चाहिँ हाम्रो PSK को म्याथमेटिक्स भयो। PSK को कन्स्टेलेसन डायग्राम अथवा रिप्रेजेन्टेसन भयो। अब PSK लाई पनि त हामीले जेनेरेसन गर्नु पर्यो। सो PSK जेनेरेसन गर्न अब के गर्नु पर्ला त? कुन फर्ममा के गर्नु पर्ला PSK को लागि? अस्ति भएर त ASK को लागि हामीले इनपुट सिग्नल के दिएको थियौँ? बाइनरी सिग्नल युनिपोलार फर्मेटमा। अस्ति हामीले युनिपोलार फर्मेटमा दिएको थियौँ होला हो। हजुर सर। अब आज यो PSK सिग्नल जेनेरेट गर्नलाई चाहिँ कुन फर्मेटमा चाहिन्छ होला त? यसो हेर त। यहाँ हाम्रो एउटा इनपुट बाइनरी फर्मेट इन कुनै एउटा फर्मेटमा होला। यो कुन फर्मेट चाहिन्छ होला? बाइनरी डेटा इन। अस्ति चाहिँ हाम्रो युनिपोलारमा गरेका थियौँ। किन त सिम्बल 1 मा चाहिँ सर्टेन सिग्नल, सिम्बल 0 मा चाहिँ 0 थियो अस्ति। अब आज त 0 छैन। एउटामा प्लस अफ सर्टेन छ नि त्यसमा अर्कोमा के छ त माइनस अफ सर्टेन छ। सो कुनैमा +1 ले रिप्रेजेन्ट गर्ने 1 लाई अनि -1 ले रिप्रेजेन्ट गर्ने 0 लाई कुन चाहिँ फर्मेट छ हेर त एकचोटी? पोलार फर्मेटमा छ होला है। हामीले जुन अस्ति ड्रहरू गरेका थियौँ नि पोलारमा हेर त। पोलार सिग्नलिङ हेर त एकचोटी। हामीले अस्ति जुन हामीले युनिपोलार, बाइपोलार, त्यसपछि आएर युनिपोलार म्यान्चेस्टर, डिफरेन्सियल म्यान्चेस्टरहरू के गरेका थियौँ नि, त्यहाँ हामीलाई अब चाहियो के त एउटामा ए छ भने अर्कोमा त -a को फर्मेटमा चाहियो नि। हेर त यो जे छ सेम नै छ। यहाँ प्लस यसलाई मैले +a मान्छु भने यो भनेर त -a को फर्ममा छ, किन त अगाडि माइनस छ। सो अथवा एउटालाई +1 मान्छ भने अर्कोलाई -1 गर्नु पर्यो। सो त्यो भनेको के हो त 1 लाई +1, 0 लाई -1 गर्ने तरिका भनेको के हो त पोलार फर्मेटमा चाहियो, इन पोलार फर्मेट है। यो हो कि होइन यसको लजिक हुन्छ। अनि AC cos 2πfct हाम्रो इनपुट छँदैछ, ठिक छ। अब त्यसो भएर हाम्रो यो पोलार फर्मेट र AC cos 2πfct लाई यो दुईटालाई मल्टिप्लाई गर्यो भने के आउँछ त भन्दाखेरि एउटा के आउँछ हेर, यहाँबाट देखिन्छ क्लियरली। यसलाई नै मैले फेरि रिराइट गरेँ भने कस्तो आउँछ हेर। यसलाई रिराइट गरेँ भने यो भनेको के थियो? AC cos 2πfct के को लागि त 1 को लागि, बाइनरी 1 को लागि हो। अनि यो भनेको त्यो माइनस cos a हो नि, यो भने त हो cos a + π भने माइनस cos a हो। यो भनेको कति हो त -AC cos 2πfct हो बाइनरी 0 को लागि। एउटामा चाहिँ प्लस अफ AC cos 2πfct हुनु पर्यो, अर्कोमा चाहिँ माइनस अफ AC cos 2πfct हुनु पर्यो। डेफिनेटली आउँछ कि आउँदैन त? पोलार फर्मेटमा 1 आयो भने कति हुन्छ रे? 1 हो भने कति हुन्छ त +1 ले रिप्रेजेन्ट गर्छ। सो +1 * AC cos 2πfct गरेपछि यो माथिको 1 को लागि कति हुन्छ त AC cos 2πfct नै आउटपुट आउँछ। किन त बाइनरी 1 आउँदाखेरि यो भने +1 हो। सो +1 * AC cos 2πfct गरेपछि बाइनरी 1 को लागि AC cos 2πfct नै आउँछ। सिमिलरली बाइनरी 0 आयो भने के हुन्छ त? बाइनरी 0 भने हामी पोलारमा -1 ले रिप्रेजेन्ट गर्छौँ। सो -1 * AC cos 2πfct आयो भने कति हुन्छ त 0 को लागि -AC cos 2πfct आउँछ होला। क्लियर छ? यस सर। लक्ष्मण के छ, क्लियर छ? अब बोलेन है। शीतल के छ यसमा? बुझ्यो सर। हामीलाई चाहिने के हो त यो जेनेरेसन गर्नुपर्ने। यसको लागि के चाहियो त 1 को लागि +1, 0 को लागि -1 वाला डेटा चाहियो। त्यो भनेको के हो त पोलार फर्मेट हो। 1 को लागि +1, 0 को लागि -1। सो 1 भयो भने 1 * AC cos 2πfct भएर AC cos 2πfct आउँछ 1 को लागि। अनि 0 भयो भने 0 भनेको त पोलार फर्मेटमा -1 हो। सो -1 * AC cos 2πfct भनेपछि -AC cos 2πfct आउँछ। सो यहाँको आउटपुट के आउँदै रहेछ त PSK सिग्नल आउँदैछ है। ओके, नबिर्सिनी यो केसमा चाहिँ पोलार फर्मेट हो भनेर। ओके, यो चाहिँ हाम्रो जेनेरेसन अफ के हो त PSK है हो। त्यस्तै गरी डिटेक्सन पनि त गर्नु पर्यो।
अब हामी डिटेक्सनमा जाउँ। डिटेक्सनमा हामीले लास्ट टाइम एएसकेएममा कतिवटा गरेका छौँ हेर त? दुईटा गरेका छौँ, एउटा कोहेरेन्ट एउटा चाहिँ नन कोहेरेन्ट। कोहेरेन्टको प्रब्लम के थियो अरे? कोहेरेन्टको प्रब्लम चाहिँ इनपुट र आउटपुट अथवा ट्रान्समिटर र रिसिभर साइडमा के हुनुपर्छ? सिंक्रोनाइजेसन हुनुपर्छ कोहेरेन्टमा, हो? त्यही हो प्रब्लम। रियल केसमा कोहेरेन्ट डिटेक्सन गर्न अलिक गाह्रो हुन्छ, किन त पर्फेक्टली हामीले ट्रान्समिटर र रिसिभर साइडमा चाहिँ सिंक्रोनाइजेसन भन्नलाई सजिलो छ हुनुपर्छ भनेर, तर एक्ज्याक्टली नहुन सक्छ है। त्यही भएर प्रायः जसो रियल लाइफमा चाहिँ नन कोहेरेन्ट डिटेक्टरहरू युज गरेर आउँछ। सो अब हामी पिएसके को पनि हामी यसमा चाहिँ अहिले कोहेरेन्ट मात्र हेर्छौँ। यस पिएसके को स्पेसल केस छ जसमा चाहिँ हामी नन कोहेरेन्ट डिटेक्सन युज गर्छौँ है। पिएसके को कोहेरेन्ट र नन कोहेरेन्ट दुइटै हुन्छ है। अब अहिले हामीले यसमा हेर्न लागेको चाहिँ कोहेरेन्ट डिटेक्सन मात्र हेर्छौँ। यसको नन कोहेरेन्ट डिटेक्सन प्रोसेसलाई यसको स्पेसल केस छ। यसलाई यो जुन पिएसके को नन कोहेरेन्ट डिटेक्सन गर्ने तरिकालाई हामी डिफरेन्शियल पिएसके डिपिएसके भन्छौँ है। त्यही भएर अहिले यो टपिकमा हामी कोहेरेन्टको मात्र कुरा हेर्छौँ। नन कोहेरेन्ट भने छुट्टै छ, फेरि डिफरेन्शियल पिएसके भन्छौँ। यो हाम्रो के सक्यो? एएसके सक्यो, त्यसपछि अब पिएसके सकिँदैछ, त्यसपछि एफएसके पढिसकेपछि बल्ल हामी पिएसके को नन कोहेरेन्ट टाइम, त्यसलाई हामी डिपिएसके भन्छौँ, डिफरेन्शियल फेज सिफ्टिङ भन्छौँ। त्यो चाहिँ हामी पछि हेर्छौँ है। त्यही भएर अहिले हामीले हेर्ने के हो त? कोहेरेन्ट मात्र यसमा चाहिँ हेर्छौँ। सो अब यसमा हामी डिटेक्सनमा हेरौँ। डिटेक्सन अफ पिएसकेमा यसमा हामी कोहेरेन्ट डिटेक्सन मात्र हेर्छौँ। कोहेरेन्टमा हेर त ब्लक डायग्राम कस्तो हुन्छ? एउटा कोरिलेटर युज गर्ने होला हो, फरक फरक फिगर हुँदैन है, सेम फिगर हुन्छ। अस्ति एएसके को फिगर हेर त के छ हाम्रो इनपुट। अब अस्तिको केसमा के थियो? बाइनरी एएसके थियो होला। अब हाम्रो के छ त इनपुट कम्पेयर गरेर पर्ने बाइनरी पिएसके होला यहाँ इनपुट। त्यसपछि त्यसलाई हामीले कहाँ पास गरेका छौँ? एउटा प्रोडक्ट मोडुलेटरमा अथवा मल्टिप्लायरमा पास गरेका छौँ, जसको अर्को इनपुट के छ त? त्यसै टाइपको एसी कस टु पाइप सिक्ने छ, ठिक छ। अनि यसको प्रोडक्टलाई हामीले कहाँ पास गरेका थियौँ? हेर त, यिनीहरू दुईटाको प्रोडक्टलाई कहाँ पास गरेका थियौँ? इन्टिग्रेटरमा, 0 देखि टिबी को इन्टिग्रेटरमा पास गरेका छौँ। जुन यो मल्टिप्लायर फलोड बाई जुन यो इन्टिग्रेटर छ, यसलाई नै हामी के भन्छौँ त? कोरिलेटर भन्छ है। यो जुन कम्बिनेसन छ नि, मल्टिप्लायर फलोड बाई यो जुन इन्टिग्रेटर छ, यसलाई हामी के भन्छौँ त? कोरिलेटर भन्छौँ। सो जहिले नि कोरिलेटर भन्नासाथ के हुन्छ त? मल्टिप्लायर फलोड बाई इन्टिग्रेटरको जुन हाम्रो एरेन्जमेन्ट छ, यो एरेन्जमेन्टलाई हामी के भन्छ त? द्याट इज कल्ड कोरिलेटर है। सो अस्ति नै हेऱ्यौँ हामीले। सो यो जुन कोरिलेटरको आउटपुट हुन्छ नि, यो सर्टेन अब के हुन्छ त? फिक्स्ड भ्यालु आउँछ होला नि, किन त? हामीले यो दुईटालाई मल्टिप्लाई गर्छौँ, मल्टिप्लाई गरेको जति सिग्नल आउँछ, सपोज एउटा कसको कुनै एउटा टर्म आयो ल, त्यसलाई अब हामी के गर्छौँ त? 0 देखि टिबीसम्म इन्टिग्रेसन गर्छौँ। त्यसपछि इन्टिग्रेसन गरिसकेपछि यसको भ्यालु त सर्टेन एउटा फिक्स्ड भ्यालु आउँछ होला, हो क्या? यहाँ डिटी गरेर हामी जुन फिक्स्ड इन्टिग्रेसन गर्छौँ नि, जस्तै यो कस छ, यहाँ पनि सर्टेन कसको आयो ल भने चाहिँ 1 प्लस कसको जेसुकै एउटा यहाँ कुनै एउटा टर्महरू आउला। यहाँ यो टर्मलाई अब हामीले इन्टिग्रेसन गऱ्यो भने त्यसको आउटपुट त अब एउटा फिक्स्ड भ्यालु आउँछ। सो अब यो फिक्स्ड भ्यालुलाई हामी के गर्छौँ त? डिसिजन मेकिङ डिभाइससँग, सपोज यहाँ ए आयो अरे ल है, फिक्स्ड एउटा भ्यालु ए भन्ने आयो अरे। अब यसलाई के गर्छौँ हामी? डिसिजन डिभाइस त कम्पेरेटर हुन्छ। डिसिजन डिभाइसमा अर्को एउटा इनपुट हुन्छ, त्यसलाई हामी के भन्छौँ त? थ्रेसोल्ड भ्यालु भन्छौँ। ल्याम्डा सेट गरेर आउँछ सर्टेन भ्यालुमा, सर्टेन भोल्टेज हुन्छ यो है। सो यसको आएको जुन आउटपुट छ, जुन यो कोरिलेटरको आउटपुट ए आएको छ, यसलाई चाहिँ अब ल्याम्डासँग कम्पेयर गरिन्छ। इफ ए चाहिँ ल्याम्डा भन्दा ठुलो आयो भने बिट 1 रिकभर हुन्छ। इफ ए इज ग्रेटर देन ल्याम्डा, 0 कतिखेर हुन्छ त? 0 रिकभर कतिखेर हुन्छ त? इफ ए को भोल्टेज चाहिँ अथवा भ्यालु चाहिँ लेस देन ल्याम्डा आयो भने चाहिँ 0 रिसिभ हुन्छ। यसरी चाहिँ हामीले के गर्छौँ त? यो कोहेरेन्ट डिटेक्सन चाहिँ यसरी गर्छौँ। अब यहाँ कोहेरेन्ट डिटेक्सन भन्ने वर्ड कहाँ आयो त भन्दाखेरि, जुन यो एसी कस टु पाइप सिटी छ नि, यो हाम्रो ट्रान्समिटर साइडमा पनि अघि हामीले हेरेको छ नि, यहाँ प्रोडक्ट मोडुलेटर थियो, त्यहाँ
यहाँ एसी कस टु पाई एफसिटी जुन हामीले फिट गरिरहेको थियो नि अघि हो यो टर्म र यो टर्म चाहिँ सेम हुनु पर्यो क्या यो दुईटा चाहिँ एकअर्कासँग सेम हुनु पर्यो एसी कस टु पाई एफसिटीमा कुनै प्यारामिटर चेन्ज यो ट्रान्समिटर साइडमा केही चेन्ज भयो भने रिसिभर साइडमा चेन्ज हुनु पर्यो यहाँ चेन्ज हुने यहाँ चेन्ज भएन भने यो डिटेक्टरले काम गर्दैन सो यो भने क्रुसियल हुन्छ है ट्रान्समिटर साइडमा जे प्यारामिटर चेन्ज गर्यो रिसिभर साइडमा त्यही सेम टाइममा चेन्ज हुनु भने अलिकति गाह्रो कुरा हो प्र्याक्टिकली काम गर्दाखेरि ओके सो अब यो त्यही भएर हामी प्र्याक्टिकली यो सकेसम्म हामी कोहेरेन्ट डिटेक्टर चाहिँ त्यही भएर युज गर्छौँ ओके त्यो चाहिँ हाम्रो कोहेरेन्ट डिटेक्सन अफ पिएसके सो कोहेरेन्ट डिटेक्सन भन्नासाथ त्यो चाहे एएसकेमा होस् कि एफएसकेमा होस् कि पिएसकेमा होस् जहाँसुकै भयो भने के गर्छौँ हामी त्यो एएसके होस् कि पिएसके होस् जुनसुकैमा के हो त फिगर चाहिँ सेम नै हो है अब यहाँ पिएसके हो अस्ति हामीले एएसके गर्दाखेरि एएसके नै आइसकेपछि यो प्याटर्न नै फरक हुन्छ त्यो आफ्नो ठाउँमा छ तर सेम प्रोसेस चाहिँ सेम नै ल यसमा के छ एउटा माइन्डमा के राख भन्दाखेरि यो पिएसके सिग्नलको वेभ फर्ममा कस्तो हुन्छ पिएसके भने कोसाइन सिग्नलको टर्म हुन्छ नि होइन आइदर हामी अघि नै हेर्छौँ एसी कस टु पाई एफसिटी हुन्छ अथवा माइनस एसी कस टु पाई एफसिटी हुन्छ त्यही होइन होइन पिएसके 1 हो भने एसी कस टु पाई एफसिटी होला अनि 0 भयो भने माइनस एसी कस टु पाई एफसिटी होला सो कस र कस मल्टिप्लाई गरेपछि कस ए इन्टु कस ए गर्दाखेरि कस ए इन्टु कस बी गर्दाखेरि यसमा केही कोसाइनको टर्महरू आउला त्यसलाई इन्टिग्रेसन गरेपछि सर्टेन एउटा फिक्स्ड भ्यालु आउँछ त्यसलाई अब ल्याम्डासँग कम्पेयर गर्ने इफ ए को भ्यालु चाहिँ ग्रेटर देन ल्याम्डा आउँछ नि डिसिजन हाम्रो इन फेभर अफ 1 रिसिभ भयो भने डिसिजन हुन्छ यदि ए को भ्यालु चाहिँ लेस देन ल्याम्डा आयो भने के हुन्छ त डिसिजन विल बी इन द फेभर अफ 0 हाम्रो काम त आइदर 1 र 0 नै रिसिभ गर्नु हो है के सोध्नु छ यसमा के सोध्नु छ यसमा ल यसको हामी अहिले नन कोहेरेन्ट डिटेक्सन गर्दैनौँ नन कोहेरेन्ट डिटेक्सन भनेको डिपिएसके हो त्यो मैले अघि पनि भनिहालेँ एफएसके पछि हामी यसमा कन्टिन्यू गर्छौँ है विनय के छ यसमा के छ सोध्नुपर्ने कागी के छ ल अब हामी एफएसके तिर लाग्छौँ त्यसो फ्रिक्वेन्सी शिफ्ट किङ एफएसके ओके सो हामीले के गर्यो हेर है एएसकेमा के गर्यौँ त भन्दाखेरि 1 र 0 लाई 1 र 0 लाई रिप्रेजेन्ट गर्ने त हो एएसकेमा के गर्यौँ 1 जहाँ बाइनरी 1 आउँछ 1 लाई चाहिँ हामीले प्रेजेन्स अफ पल्सले रिप्रेजेन्ट गर्यौँ 0 लाई एब्सेन्स अफ पल्सले रिप्रेजेन्ट गर्यौँ त्यही गरे हो एएसकेमा अनि भर्खर हामीले पिएसकेमा के गर्यौँ त 1 र 0 को एकअर्कासँग फेज कति सिफ्ट गर्यौँ नामी के हो त यसमा चाहिँ एम्प्लिट्युड चेन्ज गर यहाँ प्रेजेन्स अफ पल्स अनि यहाँ चाहिँ एब्सेन्स अफ पल्स गर पिएसकेमा फेजलाई सिफ्ट गर भने चाहिँ 1 र 0 लाई रिप्रेजेन्ट गर्ने फेज चेन्ज गर भन्दा छ फेज चेन्ज गर्दाखेरि एउटामा एसी कस टु पाई एफसिटी आयो भने यसमा प्लस पाई एड भएर अर्कोमा के आयो त फेजमा एसी माइनस एसी कस टु पाई एफसिटी आयो यो भने के हो त एसी कस टु पाई एफसिटी प्लस पाई फेजले चेन्ज गरे हो ओके अब त्यसपछि एफएसकेमा के होला त नामी के हो त फ्रिक्वेन्सी चेन्ज गर 1 लाई रिप्रेजेन्ट गर्ने फ्रिक्वेन्सी र 0 लाई रिप्रेजेन्ट गर्ने फ्रिक्वेन्सी चेन्ज गर भनेको छ त्यही भएर हामी के गर्छौँ त एम्प्लिट्युड सेम सबै सेम फेज पनि सेम तर फ्रिक्वेन्सी चाहिँ एउटामा FC1 टी युज गर्छौँ FC1 युज गर्छौँ 1 लाई रिप्रेजेन्ट गर्ने फ्रिक्वेन्सी एउटा हो भने 0 लाई रिप्रेजेन्ट गर्ने फ्रिक्वेन्सी अर्को हुनु पर्यो एसी कस टु पाई FC2 भन्ने युज गर्छौँ अब हामी हेर त एएसकेमा एम्प्लिट्युड चेन्ज पिएसकेमा दुईटाको बिचको बाइनरी 1 र 0 को फेज चेन्ज हो भने फ्रिक्वेन्सी शिफ्ट किङमा के हो त यसको फ्रिक्वेन्सी चेन्ज गर्ने ओके यो टेक्निकलाई हामी के भन्छौँ त एफएसके भन्छौँ ल लेखौँ त इन एफएसके सिस्टम
in FSK system, comma, two sinusoidal carrier waves of the same amplitude in FSK system, comma, two sinusoidal carrier waves of the same amplitude AC, amplitude तो दुईटैमा के छ हेर त AC नै हो, same amplitude AC, but with different frequencies, हेर त frequency त फरक फरक हुन्छ, but with different frequencies FC1 and FC2, are used to represent binary symbol 1 and 0. Are used to represent binary symbol 1 and 0. भनेपछि दुईटामा के गर्नु पर्यो, फ्रिक्वेन्सी चेन्ज गर्नु पर्यो, बाइनरी सिम्बल 1 and 0. That is, अब ST इक्वल्स टु के हुन्छ त्यसो भए, ST इक्वल्स टु एउटामा चाहिँ SC cos 2 पाई FC1T हुन्छ, के को लागि त्यो सिम्बल 1 को लागि, भने अर्कोमा चाहिँ सेम एम्प्लिट्युड तर फ्रिक्वेन्सी चेन्ज है, FC2 के युज गरिन्छ के को लागि त सिम्बल 0 को लागि, ओके, एउटामा चाहिँ FC1 छ अर्कोमा चाहिँ FC2 छ, ल, which is again equals to, अब यसलाई हामी एउटा त्यो तरिकामा लेख्न सक्छौं, this is again equals to के हो त भन्दाखेरि, अब यो AC लाई नै अघि जस्तै निकाल्दा त AC को अघि जस्तै 2E/TB आउँछ कि आउँदैन हेर त, अब हामी हरेकचोटि गरेर बस्दैनौँ है, AC भने √2P हो, P भनेको फेरि एनर्जी बाइ टाइम हो, गरेपछि आइहाल्छ, सिम्बल 1 को लागि हो यो, अनि AC भने फेरि के हो त, AC भने √2P हो, P भने फेरि कति हो त 2E/T हो हैन, P भने एनर्जी बाइ टाइम हो, सो यहाँ पनि गर्ने हो नि 2E/TB cos 2 पाई FC2 T हुन्छ के को लागि यो सिम्बल 0 को लागि, ओके, अब यसको कन्स्टेलेसनमा चाहिँ जहाँ फ्रिक्वेन्सी चेन्ज हुन्छ नि, फ्रिक्वेन्सी चेन्ज भएपछि यसको गाह्रो हुन्छ है, द्याट मिन्स के भने के भन्दाखेरि एउटाको फ्रिक्वेन्सी FC1 मा छ, अर्कोको फ्रिक्वेन्सी FC2 मा छ है, सो फ्रिक्वेन्सी चेन्ज भएपछि हामी कन्स्टेलेसन बनाउने बेलामा यो हाम्रो आई फेज हो, यो हाम्रो के हो त क्यू फेज हो, ओके, सो आई फेज भनेको कति हो त FC1 को लागि आई फेज हो भने FC2 को लागि क्यू फेज हुन्छ के, यहाँ चाहिँ हुन्छ हेर है, जस्तै FC1 को लागि चाहिँ हाम्रो आई फेजमा हो भने FC2 को लागि के हुन्छ त क्यू फेजमा जान्छ है, दुईटाको फ्रिक्वेन्सी फरक भएपछि दुईटामा +2dB नै छ, भनेपछि एउटाको चाहिँ सपोज FC1 को लागि मैले यो आई फेजमा लेखेँ भने यसलाई मेरो म यसरी √E भनेर यहाँ लेख्छु भने अर्को क्यू को लागि FC2 वाला हुन्छ टर्म, सो यसलाई चाहिँ म के गर्छु त √E यहाँ यसरी लेख्छु, अहिलेको केसमा के हो हेर, यो एक्सिसमा मात्र हुन्छ नि, किन त बिकज अहिलेको केसमा फ्रिक्वेन्सी यो भनेको कति हो त 2/TB cos 2 पाई FC मात्र थियो नि अघि त, सेम फ्रिक्वेन्सी थियो, त्यही भएर यही एक्सिसमा बसेको थियो अघि हो, अब अहिलेको केसमा त फ्रिक्वेन्सी नै चेन्ज छ, अब फ्रिक्वेन्सी नै चेन्ज भएपछि यो एक्सिसमा देखाउन मिल्दैन कन्स्टेलेसनमा, जब फ्रिक्वेन्सी चेन्ज हुन्छ अब एउटालाई चाहिँ अर्को एक्सिसमा देखाउनै पर्छ, सो मैले के गर्ने त यहाँ चाहिँ मैले FC1 वालाको लागि मैले देखाएँ भने 2/TB cos 2 पाई FC1T को लागि यसको लागि मैले देखाएँ भने यो FC2 को लागि मैले के देखाउनु पर्छ त अर्को एक्सिसमा देखाउनै पर्छ, ओके, यो भनेको यो आईमै देखाएँ भने √E यहाँ मैले सपोज है यहाँ देखाएँ भने के हुन्छ त भन्दाखेरि यसको पनि फ्रिक्वेन्सी FC1 नै भन्ने बुझिन्छ क्या है, यसको फ्रिक्वेन्सी FC1 हो त हैन नि, FC2 हो, सो त्यही भएर मैले यहाँ देखाउन मिल्दैन, FC2 भनेपछि अर्को एक्सिसमा देखाउनुपर्छ, द्याट मिन्स यहाँबाट के बुझिन्छ भन्दाखेरि यो पोइन्टको भ्यालु चाहिँ √E टाइम्स यति हो भने बुझिन्छ हो, यो भ्यालुको फ्रिक्वेन्सी कति हुन्छ √E टाइम्स
पछाडिको सबै सेम टर्म सेम नै तर फ्रिक्वेन्सी चाहिँ चेन्ज है। यहाँ चाहिँ अब FC2 वाला टर्म चाहिँ हुन्छ भनेर बुझिन्छ क्या है। यो प्लट गरेकोमा के छ? छैन सर। एउटै आईमै देखाए नि मिल्दैन, सेम फ्रिक्वेन्सी भनेर बुझिन्छ। सो डिफ्रेन्ट फ्रिक्वेन्सी भएकोले चाहिँ दुईटा डिफ्रेन्ट एक्सिसमा देखाएको, यति हाल्नु बुझिराख अहिले। बाँकी सबै प्लट गर्ने तरिकाहरू त वायरलेस कम्युनिकेसन पढ्ने होला नेक्स्ट सेममा, फेरि डिटेलमा आइ नै हाल्छ। ओके, सो अब यसको जेनेरेसनमा जाउँ। अब यसको जेनेरेसन गर्नलाई चाहिँ अलिकति सिम्पल भन्दा अलिकति फरक छ है यसमा चाहिँ। मैले यताको आयो यो यसमा पनि हामी पोलार फर्मकै डेटा युज गर्छौँ। दुईटा ब्रान्चबाट हामी यसको जेनेरेसन गर्छौँ, एउटा माथिबाट अर्को चाहिँ यहाँ तलतिरबाट। ओके, तलतिर चाहिँ सुरुमा इन्भर्टरमा पास गरिन्छ, त्यसपछि बल्ल फलोड बाई मल्टिप्लायर। यहाँ चाहिँ मल्टिप्लायर है, यहाँ चाहिँ डाइरेक्टली मल्टिप्लायरमा फिड गरेर आउँछ। सो यहाँ अर्को इनपुट हुन्छ, त्यसलाई हामी भन्छौँ √2/TB cos 2π FC। एउटालाई 1 एउटालाई 2 मान्यो, जुन मान्दै भने चाहिँ यसलाई मैले FC2T यहाँ माथि भने है। यहाँ चाहिँ मैले के गर्छु त √2/TB, यहाँ मैले FC2 माने भने माथि चाहिँ मैले FC1 भन्नुपर्छ, अथवा चेन्ज गरे पनि हुन्छ, के फरक पर्छ। यहाँ मैले FC2 गरेँ नि यहाँ FC1 गर्नु पर्यो, यहाँ मैले FC1 गरेँ नि यहाँ मैले FC2 गर्नुपर्छ है। त्यसपछि यो दुईटालाई चाहिँ हामी समेटरमा पास गर्छौँ। यसको आउटपुटलाई नि हामी समेटरमा पास गर्छौँ र यसको आउटपुट चाहिँ हाम्रो एफएसकै वेभ आउँछ। दुईटै प्लसमा। अब के गरे त यसको पनि हेरौँ। सपोज है डेटा चाहिँ अब यो बाइनरी जुन पोलर फर्ममा हुन्छ त आइदर डेटाहरू आउनु भने 1 र 0 कै फर्ममा आइराख्नु त हैन त। सो सुरुमा 1 आयो नि के हुन्छ एउटा हेरौँ, अनि त्यसपछि 0 आयो नि के हुन्छ है त। सुरुमा सपोज डेटा चाहिँ हाम्रो पोलर फर्ममा आइरहेछ, 1 को लागि आइरहेछ भने यसले के गर्छ भन्दाखेरि 1 भएपछि यसले के गर्छ, यो माथिल्लो ब्रान्चलाई चाहिँ अन गरिदिन्छ अथवा एक्टिभ गरिदिन्छ। के भन्छ इन्भर्टर भएपछि के हुन्छ त 1 ले यसलाई इन्भर्ट गरेपछि 0 आउटपुट आइदिन्छ यहाँ हो। सो यो तलको ब्रान्च चाहिँ डिएक्टिभेट हुन्छ, 1 आउँदाखेरि माथिको ब्रान्च चाहिँ एक्टिभ हुन्छ र आउटपुट चाहिँ कति आउँछ भन्दाखेरि जुन यो 1 वाला टर्म छ, 1 वाला टर्मको इनर्जी रुट ई जुन इनर्जी छ नि, इनर्जी टाइम्स 2/TB। हेर त यसको 1 को त आफ्नै इनर्जी हुन्छ नि, रुट ई भनेको के हो त 1 को इनर्जी भयो इन्टु यो जुन टर्म छ 2b cos 2πFC1 मल्टिप्लाई भएर यसको आउटपुट आउँछ एफएसको वेभमा सिग्नल भनेर आउँछ है। यो कतिखेर त वेन 1 पास हुँदाखेरि। राम्रोसँग हेर है, 1 आउँदाखेरि के हुन्छ त भन्दाखेरि माथिको ब्रान्च चाहिँ अन भइदिन्छ, तलको ब्रान्च चाहिँ के हुन्छ त इन्भर्टरले इन्भर्ट गर्ने भएपछि यहाँ 0 आउँछ, 0 इन्टु सर्टेन मल्टिप्लाई गरेर त 0 आउँछ हो। तलको चाहिँ डिसेबल हुन्छ, माथिको मात्रै इनेबल हुन्छ। ओके, सो माथिको इनेबल भनेको के हो त 1 को इनर्जी रुट ई हो, सरी यो 1 को आफ्नो एउटा 1 बिटको हाम्रो एउटा इनर्जी त हुन्छ ओके न, जुन चाहिँ 1 होस् कि 0 होस् त्यसको त आफ्नै इनर्जी छ नि हो। सो त्यो इनर्जी टाइम्स यसको टर्म जुन छ 2/TB cos 2πFC1 t ले मल्टिप्लाई गरेर यो इन्टु यो भएपछि कति आउँछ हेर, सिम्बल 1 नै प्रड्युस भइरहेछ, सिम्बल 1 प्रड्युस हुन्छ। सपोज अब 0 आयो भने के हुन्छ भन्दा उल्टो, 0 आयो भने माथिल्लो ब्रान्च चाहिँ यो चाहिँ डिएक्टिभेट हुन्छ। अब 0 लाई इन्भर्ट गरेर यहाँ 1 आइदिन्छ नि हैन हो कि न। सो 0 को इनर्जी बनाएको कति हो त भन्दाखेरि यसको पनि इनर्जी रुट ई नै हो, दुईटैको इनर्जी त सेम नै हुन्छ नि हैन, रुट ई नै हुन्छ। सो 0 आयो भने 0 लाई इन्भर्ट गरेर 1 हुन्छ, 1 इन्टु यति भएपछि कति हुन्छ 2/TB cos यो केसमा त फ्रिक्वेन्सी 2πFCT2 छ
2t छ भने चाहिँ यो चाहिँ एज आउटपुटको रूपमा आइदिन्छ र के छ यो भनेकोमा के छ अमन छैन सर ठिक छ 1 आउँदाखेरि माथिको ब्रान्च इनेबल हुने भयो तलको ब्रान्च डिसेबल हुने भयो हो सो 1 को आफ्नै एउटा इनर्जी हुन्छ रुट यु भने त्यो इन्टु यति टर्म मल्टिप्लाई गरेर एफएसके आउटपुट आइदिन्छ विच इज के हो त फर 1 सिमिलरली 0 आउँदाखेरि के हुन्छ त माथिको ब्रान्च 0 यहाँ फिट हुँदाखेरि 0 इन्टु सर्टेन गरेपछि 0 आउँछ 0 लाई इन्भर्ट गरेपछि 1 हुने हो 1 इन्टु यु गरेपछि यति टर्म आउँछ विच इज फर 0 हेर त 0 को लागि हो 2FCT वाला यसको चाहिँ अलिकति एक एक लाइन लेखिराखौँ ल when symbol 1 is पोइन्टमा लेख है when यो अलिकति अघिको भन्दा फरक भएको लेख्नु खोजेको मात्रै when symbol 1 is at the input यहाँ आउँदाखेरि symbol 1 चाहिँ एज अ इनपुटको रूपमा आउँदाखेरि is at the input comma the oscillator with frequency fc1 त्यो भनेको माथिको ब्रान्च भन्नु खोजे है the oscillator with frequency fc1 in upper channel यो अप्पर च्यानल तलकोलाई हामी लोवर च्यानल भन्छ अप्पर लोवर इन अप्पर च्यानल इज स्विच्ड अन 1 हुँदाखेरि यो अन हुने भयो यो चाहिँ अफ हुने भयो है इन्भर्टरले अफ गरिदिन्छ यसलाई इज स्विच्ड अन while the lower channel is switched off comma resulting in frequency fc1 fc1 अब ट्रान्समिट हुन्छ हैन resulting in frequency fc1 being transmitted so 1 हुँदाखेरि fc1 बराबरको कम्पोनेन्ट चाहिँ ट्रान्समिट हुन्छ 1 हुँदाखेरि fc1 बराबरको कम्पोनेन्ट चाहिँ ट्रान्समिट हुने भयो फुल स्टप अर्को पोइन्टमा लेखौँ त when symbol 0 is at the input 0 हुँदाखेरि के हुन्छ त अप्पर ब्रान्च अफ हुन्छ लोवर ब्रान्चबाट ट्रान्समिट हुन्छ हैन when symbol 0 is at the input comma the oscillator in upper channel is switched off the oscillator in upper channel is switched off 0 आएपछि यो अफ हुने भयो यो चाहिँ अन हुने भयो comma off and the oscillator in the lower channel is switched on comma resulting in frequency fc2 being transmitted है सो 0 ट्रान्समिट हुँदाखेरि रुट ई इन्टु यो मल्टिप्लाई गरेर 0 को लागि यो सिग्नल आउटपुट आउँछ 1 हुँदाखेरि रुट ई इन्टु यो भएर हाम्रो यो वाला सिग्नल चाहिँ ट्रान्समिट हुन्छ सो यो चाहिँ हाम्रो एफएसके जेनेरेसन है सिमिलरली अब डिटेक्सनमा जाउँ एफएसके को यसमा पनि डिटेक्सनमा पनि हामी दुईटा प्यारल ब्रान्चबाट गर्छौँ एफएसके पनि यसमा डिटेक्सनमा कोहेरेन्ट र नन कोहेरेन्ट छ अब यस्तो एक्जाममा तिमीलाई कोहेरेन्ट अथवा नन कोहेरेन्ट पर्टिकुलरली भनेन भने जुनसुकै डिटेक्सन गर्दा हुन्छ है एउटा कुनै एउटा देखाउँदा हुन्छ हैन अब कोहेरेन्ट नै गर अथवा नन कोहेरेन्ट नै गर भने चाहिँ त्यही अनुसार गर्नु पर्यो नत्र चाहिँ आइदर कोहेरेन्ट अथवा नन कोहेरेन्ट जुन गरेर देखाउँदा नि हुन्छ कहिलेकाहीँ चाहिँ स्पेसिफिक भएर सोधिन्छ कहिलेकाहीँ चाहिँ जस्ट डिटेक्सन अफ एफएसके लाई एक्सप्लेन गर भनेर सोधिन्छ त्यो केसमा एउटा जुनसुकै गरिदिँदा हुन्छ फर्स्टमा कोहेरेन्ट है भिडियो क्लियर आइरहेछ कि ब्लर छ हल्का हल्का ब्लर चाहिँ अघि भन्दा बुझ्न चाहिँ बुझिन्छ अहिले अस्ति साह्रै करायो के होल्डिङसँग त्यसपछि अलिअलि एक हप्ता जति भयो अलि इम्प्रुभ छ अब आज फेरि अलिकति
अब यसमा पनि के पनि छैन, दुईटा हामी ब्रान्च बनाउँछौँ। बनाउनलाई प्रोभाइडेड के हो त हेर त, कोरेनमा के हुनुपर्छ, मल्टिप्लायर फलोड बाई इन्टिग्रेटर त हो होइन र। यसमा पनि दुईटै ब्रान्च भयो भने एरेन्जमेन्ट चाहिँ सेम, मल्टिप्लायर फलोड बाई इन्टिग्रेटर नै हुन्छ है। सो घोक्ने होइन है, यसो बुझेर गरौँ। जस्तै दुईटै ब्रान्च भयो भने के भयो त हेर त, दुईटै ब्रान्चमा हुने भनेको के हो त, मल्टिप्लायर फलोड बाई इन्टिग्रेटर नै हुन्छ। करलेटर नै युज गर्ने हो नि होइन। यसमा पनि के हो त, मल्टिप्लायर फलोड बाई इन्टिग्रेटर नै हुन्छ यसमा पनि। अघि एउटा ब्रान्चबाट काम गर्छ नि, अब चाहिँ एफएसकेमा दुईटा ब्रान्च हुन्छ, त्यति हो फरक है। अब एउटाको यहाँ चाहिँ के हुन्छ भन्दाखेरि रुट 2/TB cos 2πFC1T युज हुन्छ यहाँ। अर्कोमा चाहिँ रुट 2/TB cos 2πFC2 हुन्छ। ओके, यसको पनि त अब सर्टेन एउटा भ्यालु होला। सपोज यसको भ्यालु चाहिँ F1 आयो अरे ल, अघि हामीले ए भने जस्तै गरी यसको भ्यालु चाहिँ F1 आयो, यसको भ्यालु चाहिँ सपोज F2 आयो अरे, किनभने त कन्स्ट्यान्टै आउँछ होइन। प्रडक्ट मल्टिप्लायरमा मल्टिप्लाई गरेपछि चाहिँ इन्टिग्रेसन गर्यो भने इन्टिग्रेसनको आउटपुट त फिक्स नै आउँछ, यसमा नि इन्टिग्रेसनको आउटपुट फिक्स नै आउँछ। सो दुईटालाई हामी कम्पेयर गर्छौँ, यसमा पनि कम्पेरेटरिज हो चाहिँ। एउटा इनपुट चाहिँ F1, यसमा चाहिँ डिसिजन डिभाइस चाहिँदैन, आई मिन छुट्टै थ्रेसोल्ड भ्यालु चाहिँदैन। यसमा चाहिँ माथिको ब्रान्चको आउटपुट F1 र तलको ब्रान्चको आउटपुट F2 लाई कम्पेयर गर्छौँ र डिसिजन मेक गर्छौँ। कसरी त, 1 इफ माथिको ब्रान्च F1 चाहिँ ग्रेटर देन तलको ब्रान्चको भ्यालु F2 भयो भने 0, कतिखेर त इफ F2 चाहिँ ग्रेटर देन F1 भयो भने, किनभने F2 0 भनेको के हो त, FC2 सँग रिलेटेड हो, 1 भने FC1 सँग रिलेटेड हो। हाम्रो जुन एएसके एफएसके को जुन हामीले कोहेरेन्ट डिटेक्सन गरेका छौँ, यसमा पनि सेम नै हो, फरक मात्र के छ त, दुईटा प्यारलल ब्रान्च छ। ओके, एउटा चाहिँ बाइनरी एफएसके इन्टु प्रडक्ट मल्टिप्लायरमा पास गरेर छ फलोड बाई इन्टिग्रेटर। यसमा नि प्रडक्ट मल्टिप्लायर फलोड बाई इन्टिग्रेटर छ, माथिको आउटपुट F1 तलको आउटपुट F2। ओके, सो F1 र F2 कम्पेयर गर्छौँ। यदि F1 ग्रेटर देन F2 आयो नि 1 को फेभरमा डिसिजन हुन्छ, F1 लेस देन F2 आयो नि 0 को फेभरमा चाहिँ डिसिजन मेकिङ हुन्छ। के छ यसमा सोध्नु पर्ने? अब यसको चाहिँ मैले लाइन बाई लाइन लेखाइ नि, यहाँ चाहिँ यो सिम्पल नै छ, एफएसके सिग्नललाई प्यारलल ब्रान्चमा फेड गरेको छ, माथिको प्रडक्ट मोडुलेटरमा यसले मल्टिप्लाई गरेको छ फलोड बाई इन्टिग्रेटर, जसको आउटपुट F1 हुन्छ भनेर लेख्नु पर्यो। सिमिलरली अर्को लोवर च्यानलमा के छ चाहिँ एफएसकेलाई यो टर्मसँग मल्टिप्लाई गरेको छ, ल्याङ्ग्वेजमा आफै लेख्न सकिहाल्छ। यो एफएसकेलाई लोवर ब्रान्चको प्रडक्ट मोडुलेटरको यो टर्मसँग मल्टिप्लाई गरेको छ र प्रडक्ट मोडुलेटरको आउटपुटलाई इन्टिग्रेटरमा पास गरेको छ र लोवर ब्रान्चको आउटपुटलाई हामी F2 भनिरहेको छौँ। ओके, यो नोटमा त छँदैछ, यो नचाहिने भएको लेखेँ है त्यो बेला, अहिले म नचाहिने भन्नाले अहिले टाइम वेस्ट होला भन्ने मात्रै। अनि F1 र F2 जुन अप्पर ब्रान्चको आउटपुट F1, लोवर ब्रान्चको आउटपुट चाहिँ F2 हो, दुईटालाई एकअर्कासँग कम्पेयर गर्छौँ। सो यदि माथिको ब्रान्चको आउटपुट F1 ग्रेटर देन F2 भयो भने डिसिजन 1 को फेभरमा हुन्छ, यदि F2 चाहिँ F1 भन्दा ठुलो छ भने डिसिजन चाहिँ 0 को, त्यसमा चाहिँ के भन्छ 0 मा चाहिँ हाम्रो डिसिजन मेकिङ हुन्छ है। म एकचोटि राउटर रिस्टार्ट गर्छु है, तिमीहरू एकैछिन होल्ड गर है त, अलिक धेरै नै ब्लर आस्ला हो। ठिकै थियो सर, हुन त योभन्दा क्लियर आउँछ क्या, हिजो अस्ति यति क्लियर आएको थियो। एकैछिन मिनट त हो नि, एकैछिन वेट गर ल।
काम पाइन छु जस्तो नि कति शान्त भएको यार केटाहरू उठ्यो सबैजना विशाल आउन मात्र बाँकी थियो हैन त्यस्तै हो NBA हेर NBA मैले स्ट्रिम गरिदिरहेको हुँदैन सर माइक अफ छ दर्शन के छ सोध्नु पर्ने यसमा हजुर छैन सर विप्लव छैन सर अनि के गोपालको फर्स्ट क्लास हो आज गोपाल बोल्नु न बोल्दैन यार मसँग ल यो चाहिँ हाम्रो कोहेरेन्ट डिटेक्सन अफ एफएसके भयो अब हामी यसको नन कोहेरेन्ट डिटेक्सनतिर लागौँ नन कोहेरेन्ट डिटेक्सनमा के गर्नुपर्छ रे हेर त ब्लक डायग्राम हेर त नन कोहेरेन्ट एएसके को एउटा हेर त इन्भेलप डिटेक्सन युज गर्ने इन्भेलप डिटेक्सन युज गर्नुपर्छ होला हो सो एएसके मा हामीले इन्भेलप डिटेक्सन एउटा मात्र युज गरेका छौं भने नन कोहेरेन्ट एफएसके मा दुईटा प्यारलल माथिको ब्रान्चबाट तलको ब्रान्चमा दुईटा सेम प्रोसेस नै हो तर 1 को लागि एउटा ब्रान्च 0 को लागि चाहिँ हामी अर्को ब्रान्च युज गर्छौं है सो बाइनरी एफएसके हाम्रो इनपुट नै भइहाल्यो एउटा माथिको ब्रान्चमा जान्छ एउटा चाहिँ तलको ब्रान्च हुन्छ है सो एउटा चाहिँ हामीले के भन्छ नन अननेसेसरी सिग्नल नआओस् भनेर ब्यान्ड पास फिल्टर हामी युज गर्छौं बीपीएफ एट FC1 मा एउटा अर्को चाहिँ लोअर ब्रान्चबाट हामी FC2 वाला कम्पोनेन्ट डिटेक्ट गर्ने भएकोले चाहिँ बीपीएफ एट FC2 किन त यो त हाम्रो च्यानलबाट पास हुँदै आउने सिग्नल हो नि हैन सो च्यानलबाट पास हुँदै आउँदाखेरि नोइजले गर्दा अननेसेसरी फ्रिक्वेन्सी कम्पोनेन्टहरु एड नहोस् भनेर एउटा चाहिँ ब्यान्ड पास फिल्टर एट FC1 युज गर्छौं अर्को ब्यान्ड पास फिल्टर एट FC2 युज गर्दा हुन्छ है त्यसपछि फलोड बाइ के हो त रेक्टिफायर र लो पास फिल्टर हो यहाँ पनि रेक्टिफायर हुन्छ लोअर ब्रान्चमा पनि सेम नै रेक्टिफायर नै हो फलोड बाइ लो पास फिल्टर यहाँ पनि युज गर्छौं लो पास फिल्टर यहाँ पनि युज हुन्छ जुन यो अरेन्जमेन्ट छ रेक्टिफायर फलोड बाइ लो पास फिल्टर यसलाई हामी के भन्छौं त इन्भेलप डिटेक्सन भन्छौं इन्भेलप डिटेक्टर भन्छ हामी यसमा पनि यो भने के हो त इन्भेलप डिटेक्टर नै हो ओके त्यसपछि यसमा पनि सेम प्रोसेस नै हो अस्ति यहाँबाट आउटपुट डाइरेक्टली निकालेको थियो नि अब यहाँको आउटपुटलाई म F1 भन्छु यहाँको आउटपुटलाई म F2 भन्छु दुईटालाई एकअर्कासँग कम्पेयर गरेर आउँछु कम्प्यारेटरमा अनि यसको आउटपुट के हुन्छ आइदर 1 कतिखेर हुन्छ त इफ F1 ग्रेटर देन F2 भयो नि अनि 0 हुन्छ कतिखेर त इफ
F1 चाहिँ लेस देन F2 भयो सेम हाम्रो एम्प्लिट्युड शिफ्ट किङको जुन ASK को नन कोहेरेन्ट डिटेक्सन गर्दाखेरि हामीले एउटा मात्र ब्रान्च युज गरेका छौँ होला माथितिर हो अब यसमा चाहिँ फ्रिक्वेन्सी शिफ्ट किङ भने चाहिँ दुईटा ब्रान्च युज गर्नुपर्छ किन दुईटाको फ्रिक्वेन्सी नै फरक छ माथिको ब्रान्चबाट FC1 र FC2 को काम गर्छ भने त मिल्दैन फरक फ्रिक्वेन्सी भने चाहिँ दुईटा सेपरेट पाथ चाहियो सो यसमा पनि ब्यान्ड पास फिल्टर फलोड बाइ इन्भेलप डिटेक्टर छ यसमा पनि ब्यान्ड पास फिल्टर फलोड बाइ इन्भेलप डिटेक्टर हो सो यसको आउटपुटलाई चाहिँ F1 भनिरहेको छ माथिको ब्रान्चको आउटपुटलाई F1 यो तलको ब्रान्चको आउटपुटलाई हामी F2 भनिरहेको छौँ दुईटा कम्पेयर गर्छौँ यदि F1 ग्रेटर देन F2 आयो भने डिसिजन 1 को फेभरमा हुन्छ 1 आउटपुट आउँछ बाइनरी 1 हैन F2 चाहिँ ग्रेटर देन 1 F1 भयो भने चाहिँ डिसिजन के हुन्छ त इन फेभर अफ बाइनरी 0 को फर्ममा हामी 0 रिसिभ गर्छौँ ठीक छ ल के छ सोधौँ यसमा सो हामीले के गरौँ हेर ASK को पनि कोहेरेन्ट र नन कोहेरेन्ट गरौँ नन कोहेरेन्ट गरौँ है कोहेरेन्ट नन कोहेरेन्ट गरौँ त्यसपछि FSK को पनि गरौँ है FSK को पनि बोथ कोहेरेन्ट र नन कोहेरेन्ट गरौँ PSK को चाहिँ हामीले जस्ट के गरौँ त कोहेरेन्ट मात्र गरौँ नन कोहेरेन्ट गरेका छैनौँ है अब PSK को म नन कोहेरेन्ट तिर लाग्छु पहिला यो भने बुझेको बुझेन यसले माथिकोले के गर्ने है ब्यान्ड पास फिल्टर भने के हो त च्यानलबाट पास हुँदै आउने सिग्नल भएकोले अननेसेसरी फ्रिक्वेन्सी कम्पोनेन्टहरु एड भएर आइराछ नि यी दुईटा ब्यान्ड पास फिल्टरले के गर्छ त फिल्टर आउट गर्ने काम हुन्छ चाहिने फ्रिक्वेन्सी मात्र पास गराउँछ अनि फलोड बाइ रेक्टिफायर र लो पास फिल्टर भने तिमीले त्यसमा पनि पढिसकेका छौ कम्युनिकेसन सिस्टम 1 मा अब यहाँ डिटेलमा हामी गइराख्ने कुरा आउँदैन यसले के गर्छ त सिग्नलको म्याग्निट्युड हेर्छ क्या म्याग्निट्युड मात्र डिटेक्सन गर्छ म्याग्निट्युड भनेको के हो त इन्भेलप हो तिमीले जुन DSP-AM मा यस्तो किसिमको तिमीले इन्भेलप डिटेक्टर युज गरेर यस्तो किसिमको आउटपुट निकाल्थ्यौ होला नि यस्तो किसिमको आउटपुटहरु निकालेथ्यौ होला म्याग्निट्युड मात्र हो त्यसै खाली यसले पनि म्याग्निट्युड कति आउँछ त निकाल्छ हो त्यसपछि यसको सम गरेर F1 भन्ने टर्म निकाल्छ सिमिलरली लोअर ब्रान्चको FC2 वालाको नि टर्म F2 निकाल्छ एकअर्कासँग कम्पेयर गर्छ यदि F1 ग्रेटर देन F2 आयो भने कम्पेरेटिभ आउटपुट 1 आउँछ बाइनरी 1 यदि F2 ग्रेटर देन F1 आयो भने आउटपुट चाहिँ बाइनरी 0 आउँछ यसमा चाहिँ यति है सो अब हामी PSK को नन कोहेरेन्ट डिटेक्सनमा लाग्छौं र यसको स्पेशल नाम छ यसलाई हामी भन्छौं डिफरेन्शियल फेज शिफ्ट किङ DPSK भन्छौं यसलाई के सोध्नु छ भने सोधौँ है यसमा अब हामी डिफरेन्शियल PSK सर्ट फर्म हामीलाई DPSK भन्ने पपुलर टर्म हो यो DPSK भन्ने तिर लाग्छौं र मैले भनिहालेँ कोहेरेन्ट डिटेक्सन गर्दाखेरि यसको प्रब्लम के हुन्छ त भन्दाखेरि नवीन के हुन्छ रे कोहेरेन्ट डिटेक्सन गर्दाखेरि प्रब्लम नवीन सर कोहेरेन्ट डिटेक्सन गर्दाखेरि जो चाहे ASK होस् कि FSK होस् कि PSK होस् के प्रब्लम हुन्छ होइन सर अमित हजुर सर के हुन्छ कोहेरेन्ट डिटेक्सनको गाह्रो पक्ष भने के हो थाहा भएन सर ल अब कसलाई थाहा छ भन नि त त्यसो भए synchronization यत्रो भन्यो फेरि त्यही सोध्यो त्यही थाहा छैन भन्छ यिनीहरू ध्यान क्लासमा छ कि कहाँ छ पनि थाहा छैन है एउटा ट्रान्समिटर साइड हुन्छ अर्को रिसिभर साइड हुन्छ है ट्रान्समिटर साइडमा हामीले सपोज क्यारियर सिग्नल AC cos 2π FCT युज गरिरहेछौँ भने FCT युज गरिरहेछौँ भने रिसिभरमा पनि सपोज हामीले AC cos 2π FCT नै युज गर्नुपर्छ केमा त सिंक्रोनाइजेसनको केसमा अथवा कोहेरेन्टको केसमा
त्यही भएर त गाह्रो हुन्छ हेर यहाँ जति फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सी रिसिभर साइडमा पनि मेन्टेन गर्नुपर्छ सपोज के भएर ट्रान्समिटर साइडमा चाहिँ चेन्ज भएर एफसी को ठाउँमा FC1 भन्ने फ्रिक्वेन्सी आयो भने अब रिसिभरलाई पनि थाहा हुनु पर्यो कि यो चेन्ज भयो फ्रिक्वेन्सी चेन्ज भयो FC को ठाउँमा FC1 चेन्ज भइरहेछ भने यहाँ पनि FC को ठाउँमा FC1 अटोमेटिकली चेन्ज हुनु पर्यो त्यो भने के हो त सिंक्रोनाइजेसन हो नि ट्रान्समिटर र रिसिभरको बिचमा सिंक्रोनाइजेसन छ पर्फेक्टली सिंक्रोनाइजेसन छ भने सिंक्रोनाइजेसन पर्फेक्टली मेन्टेन गरेको छ भने मात्र यस्तो किसिमको चेन्जेस चाहिँ ट्रान्समिटरमा भएको चेन्ज चाहिँ रिसिभरले एडप्ट गर्न सक्छ नत्र के यो जादु हो र यो चेन्ज गर्नलाई त्यो त हुन सक्दैन हो त्यही भएर हामीले के भन्छ त कोहेरेन्ट डिटेक्सन चाहिँ अलिकति गाह्रो हुन्छ कि त पर्फेक्टली सिंक्रोनाइजेसन भयो पर्यो यो चाहिँ कोहेरेन्ट डिटेक्सन हो है कोहेरेन्ट डिटेक्सनमा के हुन्छ त ट्रान्समिटर साइडमा जुन प्यारामिटर चेन्ज भयो रिसिभरलाई पनि त्यही थाहा हुनु पर्यो यो प्यारामिटर चेन्ज भयो सो रिसिभरको नि यो कम्पोनेन्ट चाहिँ चेन्ज गर्नु अथवा प्यारामिटर चाहिँ चेन्ज गर्नु पर्यो भने चाहिँ थाहा हुनुपर्छ रिसिभरलाई जुन अब कुन केसमा थाहा हुन्छ त पर्फेक्टली सिंक्रोनाइज भएको केसमा ट्रान्समिटर रिसिभर चाहिँ पर्फेक्टली सिंक्रोनाइज भएको केसमा मात्र थाहा हुन्छ अथवा पोसिबल हुन्छ त्यही भएर प्रायः यो सिंक्रो के अरे कोहेरेन्ट डिटेक्सन चाहिँ प्र्याक्टिकली धेरै युज गर्दैन हामी कोहेरेन्ट डिटेक्सन चाहिँ खासै हामी युज गर्दैनौँ ठिक छ अब नवीन ठिक छ सर ठिक छ सर ल तिमी भन न त अब के चाहिँ बुझ्यौ त ल भन त नवीन नवीन माइक अनम्युट गर्दा के बुझ्यौ हजुर सर के बुझ्यौ ल भन त किन हजुर अमित हजुर सर के बुझ्यौ अब बुझ्यो सर के हो भन त सिंक्रोनाइजेसन प्रब्लम ट्रान्समिटर साइडमा जति फ्रिक्वेन्सी चेन्ज हुन्छ त्यति रिसिभर साइडमा नि चेन्ज हुनुपर्छ अनि त्यो के हरेक केसमा एनी टाइममा यो सिंक्रोनाइजेसन चाहिँ मेन्टेन हुन सक्छ त सकिँदैन सकिँदैन त्यही भएर नन कोहेरेन्ट डिटेक्सन कोहेरेन्ट भन्दा हामी नन कोहेरेन्ट डिटेक्सन प्रिफर गर्छौँ भन्न खोजेको हजुर ठिक सर छ ओके सर ल मेरो काम बुझाउन ट्राई गर्ने हो बुझाए जस्तो गर्ने अथवा नबुझिकन बाल नदिएर बस्ने नि त्यो चाहिँ तिमीहरूको है अहिले त के छ अझै कति फोर्थ इयर फर्स्ट पार्टमा छु होइन फोर्थ इयर सेकेन्ड पार्ट पढ्नै बाँकी छ आनन्दसँग एक वर्ष इन्जोय गर के छैन अनि एक वर्षपछि जब फिल्डमा उत्रिन्छौ नि जब अनि काम गर्नुपर्ने हुन्छ अनि त्यसपछि हो कि आछु पर्ने भने यस्तै कुराहरूमा हामीले काम गर्ने अब मास्टर्स पढ्न गए पनि यस्तै कुरामा मास्टर्स गर्ने होइन त्यसपछि चाहिँ गाह्रो हुन्छ अब अहिले त मतलब नगरिकन बस्यो नि के फरक पर्दैन तिमीहरूकै लाइफ हो है राम्रोसँग पढ्छ भने तिमीहरूकै लागि हो राम्रोसँग पढ्दैन भने नि त्यो तिमीहरूकै लागि हो ल मेरो काम भन्ने हो र अब पढ्न मन छ भने राम्रोसँग पढ यत्तिकै हावाभरमा चाहिँ काम छैन है हावाभरमा बसेर चाहिँ काम छैन ल लेखौँ कोहेरेन्ट PSK requires synchronization at the receiver which makes the receiver circuit complex. त्यो सिंक्रोनाइजेसन गर्न नसकिने असम्भव होइन गर्न सक्छौँ हामी तर त्यसको लागि अब के गर्नु पर्यो हामीले कम्प्लेक्स सर्किटरीहरू चाहिँ युज गर्नुपर्ने हुन्छ है एउटा त सिंक्रोनाइजेसन मेन्टेन गर्नलाई गाह्रो हुन्छ एउटा त मेन्टेन गर्ने परेमा के गर्नु पर्यो त अब गर्नै पर्यो ल ट्रान्समिटर र रिसिभरको बिचमा चाहिँ 100% सिंक्रोनाइजेसन हुनै पर्यो
भन्ने टाइपको सर्किट भयो भने के गर्नु पर्यो त्यहाँ सरको हामीले कम्प्लेक्स सर्किटहरू त्यहाँ फेरि युज गर्नु पर्यो गर्न नसक्ने भने चाहिँ हैन हो अब यो कम्प्लेक्स सर्किट युज गर्नु भन्यो भने त एउटा के हो त ड्रब्याक नै हो ओके ल फुल स्टप DPSK eliminates differential PSK भन्नु खोजे है eliminates the need for coherent signal at the receiver by combining two basic operations at the transmitter के त भन्दाखेरि एउटा चाहिँ differential encoding of input binary wave एउटा यो गर्छ यसमा एक्स्ट्रा कामहरु अनि अर्को त नर्मल हाम्रो PSK नै भइहाल्छ है अर्को त फेज शिफ्टिङ गरिने हाल्छ नाम के हो त PSK नै हो यो हो अनि पी गर्ने त के हो त दुईटा अपरेसन मध्ये एउटा काम त फेज शिफ्टिङ नै गर्ने हो तर यो भन्दा अगाडि चाहिँ के गर्नुपर्छ हामीले डिफरेन्शियल इन्कोडिङ एउटा गर्नुपर्ने हुन्छ भन्नु खोजे है सो डिफरेन्शियल PSK मा दुईटा काम छ सेकेन्ड काम भने के हो त डेफिनेटली PSK नै हो फेज शिफ्टिङ नै गर्ने हो तर त्यो भन्दा अगाडि चाहिँ फर्स्ट काम के हो त भन्दाखेरि डिफरेन्शियल इन्कोडिङ अफ इनपुट बाइनरी वेभ गर्नुपर्छ त्यही भएर नाम चाहिँ यहाँबाट डिफरेन्शियल भन्ने टर्म आएको यो ओके अनि यहाँबाट PSK भएर नाम चाहिँ DPSK डिफरेन्शियल PSK भन्ने टर्म चाहिँ आएको है सो अब डिफरेन्शियल इन्कोडिङ गर्यो भने के त अब हामी त्यतातिर लाग्छौं त्यसपछि यसको लेखौ है यसपछि एन्ड हेन्स द नेम DPSK भनेर यो डिफरेन्शियललाई यसो गोलो गर्छौ कि अथवा अन्डरलाइन गर्छौ गरेर PSK लाई गोलो गर्छौ कि अन्डरलाइन गर्छौ गरेर राख एन्ड हेन्स द नेम DPSK अर्को पोइन्टमा लेखा त एउटा अर्को पोइन्टमा लेखिराख हामीलाई यो चाहिन्छ symbol 0 is used to represent transition of current signal waveform by 180 degree so symbol 0 लाई चाहिँ के गर्नु रहेछ त 180 डिग्री अथवा पाइले रिप्रेजेन्ट गर्ने रहेछ फेजमा 180 degree or pi and symbol 1 to indicate no transition no transition भने चाहिँ 0 डिग्री भन्नु खोज्छ है यो to indicate no transition सो हामी अहिले न्यूमेरिकल एउटा म्याथमेटिकली टेबल गर्छौं हामी त्यसमा जहाँ सिम्बल 0 हुन्छ 0 को फेज चाहिँ पाई अथवा 180 डिग्रीले रिप्रेजेन्ट गर्छौं किन त यो DPSK को प्रोसेस नै हो यो र 1 लाई चाहिँ हामी 0 डिग्रीले रिप्रेजेन्ट गर्छौं इन टर्म्स अफ फेजमा चाहिँ है ल अब डिफरेन्शियल PSK त PSK छँदैछ डिफरेन्शियल इन्कोडिङ कसरी हुन्छ त त्यसको लागि हामी जेनेरेसनमा जाउँ डिफरेन्शियल भने के पनि हैन के खास एक्सनरमा को पहिला लजिक के हो सेम बिट गयो आउटपुट के आउँछ सेम बिटमा 0 डिफरेन्टमा 1 सेममा 0 डिफरेन्टमा 1
अनि XOR को चाहिँ सेममा 1 डिफरेन्टमा 0 कि उल्टो भयो सर ठ्याक्कै बिर्सेँ तर त्यही दुईटा मध्ये एउटा चाहिँ हो त्यो त हुने त्यही नै हो नि कन्फर्म हुनु पर्यो ल XOR मा के हुन्थ्यो सेम भयो नि के हुन्थ्यो XOR मा सेम भयो नि आउटपुट 0 आउँथ्यो तिम्रो उल्टो भयो है जहाँ जहाँ सेम हुन्छ त्यहाँ 0 आउँथ्यो हजुर हो बिटहरु 0 0 भयो सेम भयो 0 1 1 सेम भयो नि 0 डिफरेन्ट 0 1 1 0 डिफरेन्ट भयो नि आउटपुट 1 आउँथ्यो XOR मा देखिराख यो XNOR मा चाहिँ ठ्याक्कै उल्टो सेम भयो नि 1 ठीक छ डिफरेन्ट भयो भने चाहिँ 0 है ल अब यसमा डिफरेन्शियल इन्कोडिङ भनेको के पनि होइन कि यो XNOR गेट चाहिँ युज गर्ने भन्न खोजेको XNORing हामी युज गर्छौँ त्यही भएर यसको ब्लक डायग्राममा हेर्नु नि जुन हाम्रो नर्मल बीके छ जुन यो बिटहरु हुन्छ नि बाइनरी डेटाहरु बीके भन्छ त्यसलाई हामी 0 र 1 लाई चाहिँ हामी एउटा लजिक सर्किटमा पास गर्छौँ एउटा हामी लजिक सर्किटमा पास गर्छौँ यो लजिक सर्किट भनेको के पनि हैन XNOR गेट है यो XNOR गेटमा पास गर्छौँ र यसको आउटपुटलाई मैले डिफरेन्शियल आउटपुट डीके डिफरेन्शियल भन्ने वर्ड चाहिँ यो आउटपुट डीके लाई भन्छ है यसलाई चाहिँ फेरि के गरिन्छ भन्दाखेरि XNOR को त अर्को इनपुट पनि त हुनु पर्यो नि हैन दुईटा इनपुट हुनुपर्छ अलवेज XNORing गर्नलाई सो यो भनेको जुन यो डेटा XNOR को जुन आउटपुट आछ त्यसलाई चाहिँ एउटा डिले एलिमेन्ट युज गरेर अथवा फिडब्याक यसरी चाहिँ यसलाई चाहिँ डिले युज गरेर हुन्छ है त्यसपछि यो आउटपुटलाई त प्रोडक्ट मोडुलेटरमा पास गर्ने हो जसको अर्को एन भनेको एसी कस टु पाइओसिटी प्रोडक्ट मोडुलेटरको आउटपुटमा हामी एउटा चाहिँ के गर्ने भन्दाखेरि नि सुरुमा हेरौँ त यसको पहिला आउटपुट पनि लेख्नु है यसको आउटपुट चाहिँ डीपीएस को आउटपुट आउँछ अब डीपीएस के हो त्यो लेख्छौँ हेरौँला फेरि जुन यो बाइनरी डेटा छ बाइनरी डेटालाई चाहिँ XNOR गेटमा अथवा एउटा लजिक सर्किटमा पास गरिन्छ र यसको आउटपुट जुन डीके छ नि त्यसको शिफ्टेड भर्सन 1 युनिट डिले भएको भर्सन भने के हुन्छ त डीके -1 हुन्छ होला हो डीके -1 हुन्छ होला ओके सो डीके -1 पनि एउटा इनपुट हो सो लजिक सर्किटको जुन आउटपुट XNOR को जुन आउटपुट छ त्यसलाई प्रोडक्ट मोडुलेटरमा पास गरिरहेछ जसको अर्को इनपुट चाहिँ के हो त एसी कस टु पाइओसिटी छ भने यो दुईटा यो जुन अरेन्जमेन्ट छ यो अरेन्जमेन्टको आउटपुट चाहिँ डीपीएस को सिग्नल आउँछ अब डीपीएस के हो कस्तो खाले एलिमेन्ट हुन्छ त्यो हेर्ने भए चाहिँ यसको इक्वेसन के हो त डीपीएस को त्यो लेख्छौँ हेरौँ यो चाहिँ हाम्रो जेनेरेसन सर्किट हो यो यसमा यसो एक लाइन लेखिराख त a 1 bit delay element के भन्नु खोजे है a 1 bit delay element टिभी भनेको हो त एउटा बिटको टाइम पिरियड हो नि त्यही भएर 1 बिट भन्नु खोजे है 2 बिट हो भने हामी 2 टिभी लेख्छौँ 3 बिट हो भने 3 टिभी लेख्छौँ एन्ड सो अन a 1 bit delay element is used to convert an input binary sequence BK into a differentially encoded sequence DK into a differentially encoded signal अथवा सिक्वेन्स DK त्यो भने के त भन्दाखेरि जुन यो BK छ यो त हाम्रो नर्मल बाइनरी डेटा हो यो 1 0 को फर्ममा आइराख्छ हैन यो एज इट इज पास गरे भए डिफरेन्शियल को कुरै आउँदैन नर्मल पीएसके मात्र हुन्थ्यो हो सो अब डिफरेन्शियल भन्ने वर्ड कहाँबाट आयो भन्दाखेरि यो डीके जुन छ नि डीके कतिखेर आएको छ भन्दाखेरि डीके भने त यो केसमा बीके र डीके -1 को XNORing गरेको हो XNOR गरेपछि यो दुईटा बीके र डीके -1 को XNOR को आउटपुट भने डीके हो सो यो डीके हुनलाई के चाहिने रहेछ त यसको फिडब्याक एलिमेन्टले गर्दा आउने जुन यो डीके -1 हो यो चाहिने रहेछ सो यो डीके -1 ले के गरे त यो जुन हाम्रो बाइनरी डेटा बीके छ त्यसलाई चाहिँ डिफरेन्शियल इनकोड गरेर जुन डेटा छ डीके मा कन्भर्सन गरिरहेछ त्यो भन्न खोजे है सो एक बिट जुन यो डिले एलिमेन्ट छ
यो डिके लाई जुन डिले एलिमेन्टबाट पास गरेर चाहिँ डिके -1 युज आइराछ नि देन डिके भने अब के हुन्छ त डिके भनेको बीके र डिके -1 को के हो त एक्सनर हो दुईटाको बीचमा एक्सनरिङ गरेपछि हाम्रो डिके आउँछ त्यसपछि बल्ल त्यही भएर यो जुन यो डिके छ नि यो भनेको चाहिँ के हो त डिफरेन्शियली इन्कोडेड डेटा भनेको चाहिँ क्या नर्मली बाइनरी डेटा बीके हो भने डिफरेन्शियली इन्कोडेड डेटा भनेको एक्सनर को आउटपुट भन्ने चाहिँ डिके हो त्यही भएर यो नाम चाहिँ के आएको त डिफरेन्शियल पीएसके भनेर आएको है एक्सनर गेट युज गरेर जहाँ चाहिँ एउटा आउटपुट के छ एउटा एक्सनर को इनपुट के छ त एक बिट डिले इनपुट युज गरिरहेछौँ हामीले भने जुन यो डिके छ डिके इज अ डिफरेन्शियली इन्कोडेड बिट अफ डिके त्यही भएर यसलाई चाहिँ हामी नाम डिफरेन्शियल इन्कोडिङ भन्न खोजेको या अब सपोज यो डिपिएसके लाई म एस डिपिएसके लेख्छु त यसको सिग्नललाई चाहिँ म एस डिपिएसके लेख्छु भने डिपिएस डिपिएसके भने के हो त यो पनि त हाम्रो नर्मल पीएसके नै हो नि हैन सो पीएसके कै इक्वेसन युज गर्नु पर्यो सो पीएसके को इक्वेसन के छ हेर त एसी cos 2 पाई अफ सिटी हो सिम्बल 0 को लागि सिम्बल 1 को लागि अनि अर्कोमा के छ त माइनस एसी cos 2 पाई अफ सिटी हो अथवा माइनस नराख्ने हो भने एफसी ट्वाइस पाई एफसीटी प्लस पाई गर्नु पर्यो यो चाहिँ हाम्रो सिम्बल 0 को ठीक छ पीएसके त पीएसके नै हो नि डिफरेन्शियली इन्कोड गरेको मात्र त हो त्यही भएर पीएसके त पीएसके नै हो त्यही भएर पीएसके नै हो यो पनि तर फरक के छ त भन्दाखेरि यहाँ जुन डिके भन्ने टर्म छ यो चाहिँ एक्सनर को आउटपुट हो यसले गर्दा चाहिँ इन्कोडिङ भएर डिफरेन्शियली इन्कोडिङ भएर हुन्छ के है अब एउटा एक्जाम्पलबाट गरौँ let us assume input data sequence let us assume input data sequence as मैले यतिसम्म मेट्दै अहिले चाहियो भने म फेरि लेखौँला as एउटा इनपुट डेटा सिक्वेन्स भनौँ सपोज इनपुट डेटा सिक्वेन्स बीके चाहिँ 00100100111 छ अरे ल यो बीके है बीके चाहिँ सपोज 00100100111 छ अरे भने अब डिपिएसके ले कसरी काम गर्छ त एउटा हामी टेबलबाट यो एउटा एक्जाम्पलबाट हामी हेरौँ ओके सो यो चाहिँ हाम्रो के हो त दिस इज आवर बीके यो हाम्रो जुन बीके छ यो बीके चाहिँ हाम्रो यो हो भने अब यहाँ के प्रोसेसर हुन्छ त एउटा हामी टेबलबाट हेरौँ है त्यसपछि सुरुमा हामीले के गर्नु पर्यो त एउटा डिके त सुरुमा हामीले एउटा एज्युम गर्नु पर्यो है त्यही भएर एक लाइन लेखिराखेको चाहिँ एक लाइन ड्यास गरौँ एउटा चाहिँ हाम्रो बीके यो चाहिँ हाम्रो के हो त बीके भयो है अब हामीले सुरुमा एक बिट त एज्युम गर्नु पर्यो सुरुको प्रोसेस सुरु गर्नलाई है नत्र त एकैचोटि आउटपुट त आउँदैन नि डिके त एकैचोटि आउँदैन हाम्रो त यसलाई त एज्युम गर्नु पर्यो है सुरुमा इट इज टु बी नोटेड दैट an extra bit ब्रैकेटमा सिम्बल 1 भनेर लेखेको है an extra bit ब्रैकेटमा सिम्बल 1 भनेर लेखिराखौँ in differentially encoded data डिके यो डिके भन्नु खोजे है सपोज सुरुको यो डिके लाई चाहिँ मैले 1 मान्छु भन्नु खोजे है यो डिके has been arbitrarily added as an initial bit मैले के गरे त इनपुट चाहिँ बीके चाहिँ मेरो यो छ र मैले चाहिँ सुरुमा डिके लाई चाहिँ कति माने त डिके लाई चाहिँ मैले 1 माने 0 मानेर गर्दा पनि हुन्छ के फरक पर्दैन है भने अब हाम्रो काम कस्तो हुन्छ त ल एउटा टेबल बनाऊ 1 2 3 4 5 6 7 7वटा कोलम हुन्छ है तल यसरी रो चाहिँ हाम्रो 7वटा हुन्छ है अनि कोलम त अब यो नम्बर अफ बिट छँदैछ अनि त्यसपछि यता साइडमा दुईटा अर्को टेबल हुन्छ है
मैले भन्नु चाहिँ अहिले तिम्रो रो चाहिँ याद गर, रो 7 वटा हुन्छ, कपीमा अट्छ अनि त्यही पेपरमा बनाऊ नत्र अर्को साइडमा बनाऊ। रो चाहिँ हाम्रो 7 वटा हुन्छ। सुरुको चाहिँ बाइनरी डेटा। बाइनरी डेटा के हो त? बीके हो। ठिक छ? बाइनरी डेटा हामीले कति युज गर्यो त? बीके भनेको यति हो। त्यही भएर मैले यता साइडमा युज गर्छु है त। बाइनरी डेटा अनि एउटा एक्स्ट्रा बिट पनि एज्युम गर्नु पर्यो। त्यही भएर 2 4 6 8 10 वटा डेटा छ भने 10 प्लस एउटा इनिसियल बिट भनेपछि 11 वटा बिट चाहिँ अटाउनु पर्यो तिमीले। ल मैले चाहिँ यही युज गरेँ ल। 11 वटा बिट चाहिँ यहाँदेखि 1 2 3 4 पर्दैन क्या हो 5 6 7 8 हैन तिम्रो अटो है। टोटलमा चाहिँ 11 वटा बिट अटो। 1 2 3 4 5 6 7 8 9 10 11 ल 11 वटा बिट अट्नु पर्यो है। 10 वटा यो सधैँ छ, एउटा हामी एक्स्ट्रा एड गर्छौँ। सुरुको चाहिँ मेरो के हो त? बाइनरी डेटा बीके। अब सुरुमा चाहिँ यो पछाडिको टर्ममा हामी लेखौँ है। एउटा इनिसियल बिटको लागि यो कलम युज हुन्छ नि, एउटा कलम छोडेर यो लेखौँ पहिला। सुरुमा कति छ त? बाइनरी डेटा 0 0 1 0 0 1 0 0 1 1 छ। 0 0 1 0 0 1 0 0 1 1 चाहिँ हाम्रो के हो त? सुरुको बाइनरी डेटा। अब त्यसपछि सेकेन्डमा छ डिफरेन्शियली इन्कोडेड डेटा डिके भनेर। अब सिधै यहाँ डिके भनेर लेख्दा हुन्छ। यो डिकेलाई मैले सुरुमा कति माने त? 1 भनेर मानिरहेको छु है मैले। डिकेलाई चाहिँ मैले 1 मानिरहेको छु। तिमीहरूले 0 मान्दा पनि हुन्छ, केही फरक पर्दैन है। 1 मानेर गर्दा पनि हुन्छ, 0 मानेर गर्दा पनि हुन्छ। मैले चाहिँ डिकेलाई सुरुमा कति मानेको छु त? 1 मानिरहेको छु। सो इट्स अप टु यु। त्यसपछि के गर्नु पर्यो र? डिके भनेको के हो त? यो एज अ फिडब्याकको रूपमा आउँछ यहाँ हो। फिडब्याकमा आएपछि त अब के हुन्छ त? डिके अब नेक्स्ट फेजमा कति हुन्छ त? डिके भनेको के हुन्छ त? एक्स नरिङ बिट्विन बीके र डिके -1 हुन्छ हो कि हैन? सुरुमा पो 1 माने त 1 लाई अब डिले गरेर 1 युनिट पाएपछि अब नेक्स्टमा के जान्छ? यो 1 त अब यहाँ आउँछ। अब 1 आएपछि यो बीके भनेको कति छ हेर त? बीके भनेको त हाम्रो 0 0 1 0 0 1 0 0 1 1 को फर्ममा छ। सो 1 र 0 को पहिला के हुन्छ त? एक्स नर हुन्छ। भनेपछि 1 र 0 को एक्स नरिङ गरे नि कति आउँछ? कति आउँछ? कति? 0 डिफरेन्ट भएपछि 0 आउँछ। ओके, अब यो प्रोसेस त फेरि के हुन्छ त? 0 यहाँ आउँछ, फेरि अब 0 र 0 को फेरि के हुन्छ त? एक्स नर हुन्छ एन्ड सो अन हो। प्रोसेस त रिपिट भइरहेको छ नि। फिडब्याकमा अघि 1 आएको थियो, अब 1 बाट फेरि नेक्स्ट स्टेपमा जाँदाखेरि आउटपुट कति आयो? 0 आयो। अब यो 0 फेरि यहाँ आउँछ हो। अब 0 र 0 फेरि के हुन्छ त? एक्स नरिङ हुन्छ। 0 र 0 सेम भयो भने कति आउँछ त? 1 हो कि हैन? अब फेरि यो 1 र 1 को हुन्छ एन्ड सो अन कि। अब यो हरेकचोटि यहाँ देखाइराख्नु पर्दैन। सुरुमा 1 छ, 1 नै हाम्रो के हो त? फिडब्याक एलिमेन्ट डिले एलिमेन्टले 1 लिएर आयो। अब 1 र 0 को बिचमा एक्स नरिङ भयो। एक्स नरिङ भएपछि आउटपुट कति आयो त? डिफरेन्ट भएकोले 0 आयो। ठिक छ? अब यो 0 फेरि फिडब्याक डिले एलिमेन्टमा यहाँ 0 आउँछ। 0 र अब सेकेन्ड बिटसम्म हुन्छ। 0 र 0 हुँदाखेरि आउटपुट कति आउँछ त? 0 र 0 हुँदाखेरि 1 आयो। अब फेरि 1 यता आउँछ, थर्ड बिटसँग 1 सँग फेरि गर्ने हो एन्ड सो अन। भनेपछि अब भर्दै जाऊ ल। 1 र 0 को एक्स नरिङ 0 आयो। सेम एक्स नरिङ गर्यो भने 1 आउँछ। सेम एक्स नरिङ गर्यो 1 1 र 0 एक्स नरिङ गर्यो 0 0 र 0 एक्स नरिङ कति हुन्छ त? 1 सेम भयो। सेम भएपछि कति हुन्छ? 1 हुने भयो। डिफरेन्ट भयो 0 सेम भयो 1 डिफरेन्ट के अरे सेम भयो फेरि 1 फेरि सेम भयो 1 हेर त 1 0 1 1 0 1 1 0 तीनटा 1। ठिक छ? यसको र यसको एक्स नरिङ हो। यसको र यसको एक्स नरिङ सबै एक्स नरिङ गर्यो कि। ठिक छ यहाँसम्म? सुजस सुजस ठिक छ यहाँसम्म? हजुर हजुर ठिक छ एकदम। त्यसपछि अब यसको करेस्पोन्डिङ फेज हेर्नु पर्यो। अब फेज अफ डिपिएसके। अब अर्कोमा चाहिँ हामी फेज हेर्छौँ। ओके,
सो फेज भने अघि नै भनिहाल्यो हामीले हेर त फेजमा के छ 1 लाई चाहिँ 0 डिग्रीले 0 लाई चाहिँ पाइले रिप्रेजेन्ट गर्ने हो है 1 लाई 0 ले 0 लाई पाइले हो सो जहाँ जहाँ 1 छ त्यहाँ 0 डिग्रीले रिप्रेजेन्ट गरेर जहाँ जहाँ पाइ 0 छ त्यहाँ चाहिँ पाइले रिप्रेजेन्ट गरौँ 1 लाई 0 0 लाई पाइले फेरि 1 लाई 0 डिग्रीले 0 लाई पाइलाई 1 लाई जहाँ जहाँ छ त्यहाँ चाहिँ 0 डिग्रीले रिप्रेजेन्ट गरिन्छ टिपिएसकेमा ठीक छ त्यसपछि यो डिके हो भने अब फेरि हामी यसको डिके -1 पनि निकालौँ फेरि अर्को टेबलमा डिके -1 भने के हो त डिके लाई 1 युनिटले शिफ्ट गर्ने हो सो शिफ्ट गर्यो भने के हुन्छ यो 1 0 यतातिर जान्छ यो 0 यता जान्छ यो 1 यता यसरी एक युनिटले शिफ्ट हुँदै जाने हो भनेपछि यो 1 यहाँ आउँछ यो 0 यता आउँछ यो 1 यो पोजिसनमा आयो यो 0 यो पोजिसनमा आयो यो 1 यता आउँछ यो 1 यता जान्छ यो 0 यता यो 1 यता यो 1 यता यो 0 यता यो 1 यता यो 1 यता यो 1 त अब आउट भइहाल्छ है सो यो जुन डिके छ यसलाई नै हामीले के गरेको 1 युनिटले शिफ्ट गरेको सिक्वेन्स देखाएको है यो 1 0 1 1 0 1 1 0 1 1 त्यसमा अब हामीले के गर्नु त फेज अफ डिपिएसके अघि बनाएको थियो भने अब फेज अफ शिफ्टेड डिपिएसके नि बनाउनु पर्यो डिके को फेज बनायो भने यसको पनि फेज बनाऊ अब फेज अफ शिफ्टेड डिपिएसके को ठीक छ सेम प्रोसेस नै हो जहाँ 1 छ 1 लाई कतिले रिप्रेजेन्ट गर्ने 0 ले जहाँ 0 छ त्यहाँ पाइले हो 0 लाई पाइले 1 लाई 0 ले 1 लाई 0 0 लाई पाइ 1 लाई 0 0 लाई पाइ 1 लाई 0 ले 0 पाइ 0 0 पाइ 0 0 पाइ 0 0 के गरे भने डिके लाई एक युनिटले यता शिफ्ट गर्यौं अनि अघि जस्तै के गर्नु त फेज रिप्रेजेन्ट गरेको 1 लाई 0 ले 0 लाई पाइले सबै ठाउँमा अब फेरि के गर्नु पर्यो अब दुईटाको बीचमा फेज कम्प्यारिजन गर्नु पर्यो है ओके अब फेज कम्प्यारिजन फेज कम्प्यारिजन गर्ने बेला हेर त सेम ठाउँमा हेर एउटामा अब दुईटाको फेज यहाँ दुईटा छ नि एउटा चाहिँ फेज यो कोलम यो रोले दिइराछ अर्को फेज चाहिँ यसले दिइराछ यो रोले हो अब सेम पोजिसनमा हेर त दुईटाको फेज डिफरेन्स कति छ त पाइ छ माइनस प्लस भन्ने हुँदैन है दुईटाको फेज डिफरेन्स कति छ त पाइ छ यसमा नि फेज डिफरेन्स कति छ एउटामा 0 अर्कोमा पाइ छ नि यसको पनि फेज डिफरेन्स के छ त यो दुईटाको बीचमा फेज डिफरेन्स कति छ पाइ छ यो दुईटाको फेज डिफरेन्स कति छ 0 र 0 भएपछि सेम छ भने फेज डिफरेन्स 0 यहाँ पाइ र 0 छ भने फेज डिफरेन्स पाइ 0 र पाइ भएपछि फेज डिफरेन्स पाइ 0 0 भएपछि फेज डिफरेन्स छ त छैन नि 0 पाइ 0 भएपछि फेज डिफरेन्स पाइ 0 र पाइ भए पनि फेज डिफरेन्स पाइ नै छ 0 0 भएकोले सेम फेज छ 0 नै भयो यो यसमा पनि सेम फेज छ 0 नै भयो ओके फेज अफ डिपिएसके र शिफ्टेड डिपिएसके को फेज डिफरेन्स निकाल्यो क्या है फेज कम्प्यारिजन पाइ र 0 भएकोले फेज डिफरेन्स पाइ छ दुईटाको 0 र पाइमा पनि पाइ नै छ 0 0 मा डिफरेन्स 0 छ पाइ र 0 मा पाइ नै छ 0 पाइ भएकोले पाइ नै छ 0 0 भएकोले पाइ पाइ 0 भयो भने पाइ 0 पाइ गयो भने पाइ 0 0 भएपछि 0 0 0 को 0 दुईटाको बीचमा यहाँ अब कुनैमा पनि पाइ पाइ आएको छैन सपोज दुईटा पाइ आएको भयो भने यसको दुईटाको डिफरेन्स कति हुन्छ 0 नै हुन्छ है सपोज एउटा एक्जाम्पल हेर यहाँ पनि पाइ छ यहाँ पनि सपोज पाइ भयो दुईटाको फेज डिफरेन्स कति हुन्छ त 0 हुन्छ यसमा पनि सेम फेज भयो भने 0 डिफरेन्ट फेज भयो भने चाहिँ पाइ हुने हो यसमा है यहाँले 0 छ भने पाइ र 0 को डिफरेन्स चाहिँ हाम्रो पाइ नै हो ओके फाइनली डिटेक्टेड वेभ फर्म कस्तो हुन्छ त अब डिटेक्टेड सिक्वेन्स फाइनली अब एउटा बाँकी छ फाइनल डिटेक्टेड सिक्वेन्स के हुन्छ अब हेरौँ त अब यहाँ हेरिहाल्नु हेर अघि हामीले 0 लाई पाइले रिप्रेजेन्ट गरेका छौँ भने अब जहाँ जहाँ पाइ छ त्यहाँ त्यसलाई हामीले बाइनरी सिम्बल 0 ले रिप्रेजेन्ट गर्नु पर्यो जहाँ जहाँ 0 डिग्री छ त्यहाँ चाहिँ 1 ले रिप्रेजेन्ट गर्नु पर्यो सो जहाँ पाइ छ त्यहाँ के गर्नु पर्यो 0 ले हो पाइले केलाई रिप्रेजेन्ट गर्छ बाइनरी सिम्बल 0 लाई पाइले 0 लाई जहाँ 0 छ त्यहाँ 1 लाई पाइ छ 0 पाइ छ 0 जहाँ 0 छ 1 लाई रिप्रेजेन्ट गर्छ 0 डिग्रीले 1 लाई रिप्रेजेन्ट गर्छ यो सबै डिग्रीमा हो नि हैन अनि पाइ भएपछि पाइले 0 लाई रिप्रेजेन्ट गर्छ पाइले 0 0 ले 1 लाई 0 ले 1 लाई
हेर त लास्टमा आउटपुट के आउनु पर्यो जुन बाइनरी डेटा बीके ट्रान्समिट गरे हो नि डिपिएसके को आउटपुट पनि के त्यही नै आउनु पर्यो कि परेन हेर त आएन भने त कम्युनिकेसन गरेको त मतलबै भएन त्यही भएर 0 ट्रान्समिट गरिरहेको छ रिसिभ पनि 0 छ 0 ट्रान्समिट रिसिभ 0 1 ट्रान्समिट रिसिभ 1 0 0 ट्रान्समिट छ 0 0 रिसिभ नै छ 1 ट्रान्समिट 1 रिसिभ 0 0 ट्रान्समिट 0 0 रिसिभ 1 1 ट्रान्समिट 1 1 रिसिभ गरिरहेको छ सो यसरी चाहिँ के गरिरहेको छ त डिपिएसके को मेन प्रोसेस हुने चाहिँ खासमा यो कुनै पनि हामीले इनपुट डेटा लिन सक्छौं एक्जाम्पलको लागि अनि एउटा हामीले डीके एउटा चुज गर्नु पर्यो आइदर 1 चुज गर अथवा 0 सुरुमा 1 अथवा 1 नै चुज गर्नुपर्छ हुन्छ हैन है 0 चुज गरे पनि हुन्छ के फरक पर्दैन त्यही अनुसारको चेन्जेस गर्नु पर्यो अनि यो डीके को हामी फेज रिप्रेजेन्ट गर्छौं त्यसपछि डीके -1 भनेको यसलाई 1 युनिट रिसिभ गर्यो त्यसको पनि फेज रिप्रेजेन्ट गर्यो नामै फेजमा काम गर भनिरहेछ हो के हैन फेजको मा काम गर भनिरहेछ नि त्यही भएर हामी सबै काम चाहिँ फेजमा गरिरहेछौं सो दुईटाको फेज डिफरेन्स निकाल्नु कति कति आउँछ भनेर अनि फाइनली के त पाइलाई पाइ भनेको 0 बाइनरी 0 लाई रिप्रेजेन्ट गर्ने हो 0 डिग्रीले 1 लाई रिप्रेजेन्ट गर्ने हो त्यही अनुसारको हामीले सिक्वेन्स ड्रा गर्दाखेरि रिसिभ गर्दाखेरि डिटेक्टेड बाइनरी सिक्वेन्स कति आयो त जे ट्रान्समिट गरेको रिसिभरमा पनि त्यही रिसिभ हुन्छ भन्नु खोज्यो के छ यसमा छैन सर तिमीहरुको मिलियन आफै थाहा हुन सक्छ है एक्जाममा सोधिरहन्छ यो डिपिएसके लाई एक्सप्लेन गर विथ एउटा कहिलेकाहीँ चाहिँ सिक्वेन्सै दिइरहन्छ यस्तो खाले सिक्वेन्स भनेर र विथ एनी सिक्वेन्स भन्यो भने तिमीले यो 10 वटा देखाइराख्नु पर्दैन 5 6 वटा देखाउँदा पुग्छ बिट्सहरु हैन जे ट्रान्समिट गरेको रिसिभरमा पनि त्यही चाहिँ रिसिभ भएको देखाउनु पर्यो बिचको स्टेप्सहरु क्लियरली देखाएर ल के सोध्नु छ नि सोध यसमा छ कसैलाई के सोध्नु छ यो टोलबाट छैन मैले मेडिदिन्छु है फेरि एक्जाममा सोधिरहन्छ है डिपिएसके एउटा एक्जाम्पल सहित चाहिँ आफै एक्सप्लेन गर भन्ने हिसाबमा कहिलेकाहीँ चाहिँ एक्जाम सिक्वेन्स नै दिइरहन्छ यसको लागि चाहिँ डिपिएसके टेबल क्रिएट गर भनेर कहिलेकाहीँ चाहिँ एउटा विथ एनी एक्जाम्पल भनेर 6-7 मार्क्स 8 मार्क्समा सोधिरहन्छ ल अब यसको डिटेक्सन गरौँ एउटा खासै केही छैन यसमा डिपिएसके सिग्नल चाहिँ आइरहन्छ नर्मली हामी के गर्छौं हेर त एउटा यसलाई कोहेरेन्ट युज गर्दाखेरि मल्टिप्लायर फलोड हाम्रो इन्टिग्रेटर हुन्छ अनि त्यसपछि के गर्छौं त डिसिजन डिभाइसमा पास गर्छौं यहाँ हो डिसिजन डिभाइसमा पास गर्छौं जहाँ चाहिँ एउटा थ्रेशोल्ड भ्यालु ल्याम्डा सेट गरेर हुन्छ सपोज यो ए भन्ने आउटपुट छ नि यसको टाइप आउँछ अर्जी आउँछ कुन केसमा इफ ए ग्रेटर देन ल्याम्डा भयो नि ए ग्रेटर देन ल्याम्डा भयो नि यसको आउटपुट 1 आउने हो इफ ए लेस देन ल्याम्डा भयो नि आउटपुट 0 आउने हो तर यहाँ एउटा फरक के छ भन्दाखेरि नि नर्मली हामीले के युज गर्छ हेर कोसाइन सिग्नल एसी cos 2 पाइ एफसी युज गर्छ नि यसमा चाहिँ त्यो नभइकन यो जुन सिग्नल छ त्यही सिग्नलकै के हुनु पर्यो त डिले भर्सनको एउटा सिग्नल चाहियो फरक चाहिँ यही नै हो नत्र त रिसिभ हुँदैन नि हामीले अघि जुन हेर त फेज अफ के कम्पेयर गरेका थियौं फेज अफ डीके र फेज अफ डीके -1 जुन कम्पेयर गरिरहेको छौं नि हो त्यो भने के हो त भन्दाखेरि यो डीके हो भने यसकै डिलेड भर्सन भनेको डीके -1 अफको एउटा यहाँ आउनु पर्यो यो डीके भएर यो दुईटाको बीचमा चाहिँ अपरेसन हुनु पर्यो के है सो नर्मली हाम्रो पीएसके एफएसके हरु भन्दा फरक यसमा के छ भन्दाखेरि यसमा चाहिँ जुन यो प्रोडक्ट मल्टिप्लायरको इनपुट छ त्यो भने के हो त यो डीके को 1 युनिटले डिले गरेको भर्सन चाहिँ यसमा फिड गरेर हुन्छ है त्यसपछि त यो त कोरिलेटर भइ नै हाल्यो कोरिलेटरको आउटपुट अब के आउँछ सर्टेन एउटा ए भन्ने टर्म आउला मल्टिप्लाई के इन्टिग्रेट गरेपछि सर्टेन एउटा फिक्स भ्यालु आउँछ फिक्स भ्यालुलाई यसको सर्टेन भोल्टेजमा हाम्रो थ्रेशोल्ड भ्यालु सेट गरेर आउँछ इफ ए ग्रेटर देन ल्याम्डा आयो भने आउटपुट 1 इफ ए लेस देन ल्याम्डा आयो भने आउटपुट चाहिँ 0 को फर्ममा आइरहन्छ यसको फरक भनेको के हो त भन्दाखेरि आउटपुट साइडमा जुन यो प्रोडक्ट मल्टिप्लायर छ त्यसको एउटा इनपुट त डिपिएसके सिग्नल नै भयो भने अर्को चाहिँ एसी cos 2 पाइ एफसीटी हैन यसमा चाहिँ के छ अर्को भनेको
यही डिके कै एउटा डिलेड भर्सन चाहिँ फिड गरेर आउँछ यति हो यसमा फरक अघि एक्सप्लेन त गर्न सकिहाल्छु तिमीहरूले ल त्यसपछि एक लाइन चाहिँ लेखिराखौँ त एक्सप्लेन गर्न सकिन्छ नि म नोटमा त दिनिहाल्छु कि मेन बुझ्नु पर्यो डिके छ डिपिएसके सिग्नल त्यसकै डिलेड भर्सनलाई प्रडक्ट मल्टिप्लायरमा पास गरेर आएको छ सो प्रडक्ट लेख्ने तरिका यस्तै छ नि प्रडक्ट मल्टिप्लायरको आउटपुटलाई इन्टिग्रेटरमा पास गरेर आएको छ सो यहाँ इन्टिग्रेसन प्रोसेस भएपछि यसको आउटपुट एउटा फिक्स्ड भ्यालु आउँछ जसलाई चाहिँ डिसिजन डिभाइसमा पास गरेर छ जसको अर्को इनपुट भने थ्रेसोल्ड भ्यालु ल्याम्डा छ सो यो इफ ए ग्रेटर देन ल्याम्डा आयो भने डिसिजन इन फेभर अफ 1 हुन्छ यदि ए लेस देन ल्याम्डा आयो भने डिसिजन इन फेभर अफ 0 आउँछ त्यति हो लेख्ने एक लाइन चाहिँ लेखिराखौ त यसमा लास्टमा द एडभान्टेज अफ डिपिएसके एडभान्टेज के हो त सिंक्रोनाइजेसन यसमा गरिराख्नु परेन हो द एडभान्टेज अफ डिपिएसके इज द्याट नो सिंक्रोनस क्यारियर यहाँ सिंक्रोनस क्यारियर सिग्नल युज गरिरहेको छ त छ यहाँ हेर त डेफिनेटली छैन छैन है सिंक्रोनाइजेसन एसी कस टु बाई एफसिटी नै युज गर्ने हो भने त यो डिपिएसको त कामै छैन अब इनपुट आएको डेटालाई डिले गर्नु त हामीलाई त यसले त के नै फरक पर्छ र यसलाई योसँग रिलेसन त ट्रान्समिटरको रिलेसन के पनि छैन यसको त हो एसी कस टु बाई एफसिटी युज गरे भए ट्रान्समिटरसँग रिसिभरको रिलेसन रहन्थ्यो तर यहाँ त अब एसी कस टु बाई एफसिटी पनि छैन जस्ट आएको डेटालाई डिले एलिमेन्ट एउटा युज गर्यो एउटा सानो मेमोरी एउटा युज गरेपछि पुगिहाल्छ ओके The advantage of DPSK is that no synchronous carrier is necessary at the receiver and hence the circuit complexity is reduced ल आजलाई यति नै गरौँ आज हामीले के हेर्यौँ नर्मल पिएसके हेर्यौँ त्यसपछि एफएसके हेर्यौँ पिएसके को अर्को भर्सन डिपिएसके हेर्यौँ ठिक छ अब यसपछि अब नेक्स्ट क्लासमा हामी के हेर्छौँ भन्दाखेरि एउटा क्युपिएसके हेर्छौँ फेरि है क्वाड्रेचर फेज शिफ्ट किङ भन्छौँ अर्को काम हेर्छौँ क्युपिएसके र काम गरेपछि मोरलेस हाम्रो यो च्याप्टर चाहिँ सकिन्छ यो दुईटा चाहिँ हेरिसकेपछि हाम्रो यो च्याप्टर चाहिँ सकिन्छ है के सोध्नु छ भने सोध के तिमीहरूको हुन्छ नि मनमा लागेको जिज्ञासाहरू के छ भने भन क्वेरीहरू के छ भने र जुन यो टर्म्सहरू छ नि हेर एएसके पिएसके एफएसके डिपिएसके क्युपिएसके क्वाम अनि अरू पनि छन् है मोडुलेसनको टेक्निक्सहरू यिनीहरू भने हामी जबसम्म इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङको फिल्डमा बस्छौँ नि यिनीहरूले हामीलाई कहिले पनि छोड्दैन है त्यही भएर सबै कुराहरू यिनीहरू बुझ्नुपर्छ राम्रोसँग नेक्स्ट टाइममा तिमीहरू वायरलेस कम्युनिकेसन पढ्दाखेरि पनि सबै के हुन्छ त यसकै पेरिफेरीमा घुम्छ क्या सबै कुराहरू वायरलेस कम्युनिकेसनमा अब कसरी कम्युनिकेट गर्नेतिर जान्छौँ बेस त पहिला यो हो नि पहिला यो बुझ्नु पर्यो क्या एएसकेमा के हुन्छ पिएसकेमा के हुन्छ एफएसकेमा के भइरहेछ अनि डिपिएसके किन चाहिएको छ डिपिएसकेमा के छ क्युपिएसके किन चाहिन्छ यसमा के छ क्वाम किन चाहिन्छ क्वाममा के छ यी कुराहरू बुझेपछि बल्ल हामी वायरलेस कम्युनिकेसनतिर लाग्छौँ जुन नेक्स्ट सेममा पढाइ हुन्छ र तिमीहरूले पछि थेसिसहरू मास्टर्समा थेसिसहरू गर्ने बेला सबै के हुन्छ त मोडुलेसन त गर्नु पर्यो मोडुलेसन गर्नु त यही नै हो क्वाम मोडुलेसन प्रायः जस्तो युज गरिन्छ क्वाममा प्लस माइनस 1 प्लस माइनस जेको फर्ममा सिग्नल रिप्रेजेन्ट गरिन्छ है चारवटा हुन्छ नि एउटा प्लस 1 प्लस जे र त अर्को 1 माइनस जे भन्ने सिग्नल होला अर्को माइनस 1 लियो भने माइनस 1 प्लस जे माइनस 1 माइनस जेको फर्ममा यसरी चारवटा क्वाड्रेन्टमा चारवटा सिग्नलहरू जेनेरेट गरेर मोडुलेसन्सहरू गर्नुपर्छ है सो कम्युनिकेसन फिल्डमा रहने विचार छ तिमीहरूको लाइफ लङ अब डिग्री त्यो भएपछि यही फिल्डमा त बस्नै पर्यो कि त अब अर्कै डिग्री गर्नु पर्यो नत्र हामी यो फिल्डमा रहेसम्म जुनसुकै एरियामा प्रोजेक्ट गर जुनसुकै एरियामा काम गर जुनसुकै फिल्डमा रिसर्च गर यी कुराहरूले हामीलाई अब कहिले पनि छोड्दैन
है त्यही भएर यी कुराहरू राम्रोसँग बुझ्नुपर्छ है यसको अझै एडभान्स एनालाइसिस गर्नुपर्छ तिमीहरूले एनालाइसिसहरू चाहिँ वायरलेस कम्युनिकेसनतिर गर्छौ त्यहाँ यसको एक्ज्याक्टली अझै पनि जुन मैले नर्मल यो रिसिभरको सर्किट यस्तो हुन्छ भनिरहेको छु नि यसमा अझै फेरि आउँछ क्या अरू के खास यो भित्र चाहिँ के हुन्छ त ती कुराहरू चाहिँ त्यहाँ तिमीहरूले क्लियरली बुझ्नुपर्छ फेरि है ल आजलाई यति गरौँ नेक्स्ट क्लासमा अब हामी बाँकी कुराहरू नेक्स्ट क्लासमा हेरौँ ठिक छ ल घरमा पढ्ने बानी गरौँ है घरमा पढ्ने बानी गरौँ अब घरमा नपढिकन यहाँ जति पढाएको छ नि त्यतिले पुग्दैन किनभने मलाई के लाग्छ भने तिमीलाई यति भने पुग्छ जस्तो लाग्छ